हामी सिक्वेन्स एन्ड सिरिज पढ्दै थियौँ। सिक्वेन्स एन्ड सिरिजमा आज हामी एएचपीबाट सुरु गर्छौँ। हार्मोनिक प्रोग्रेसन एएचपी भनेको त्यस्तो प्रोग्रेसन हो जसको रेसिप्रोकल टर्म्सहरू एपीमा हुन्छ, अथवा सर्टकटमा भन्यो भने एपी र एएचपी रेसिप्रोकल अफ इच अदर हो। अर्थमेटिक प्रोग्रेसनलाई रेसिप्रोकल गर्यो भने हार्मोनिक प्रोग्रेसन हुन्छ, र हार्मोनिक प्रोग्रेसनमा चाहिँ रेसिप्रोकल गर्यो भने चाहिँ अर्थमेटिक हुन्छ। तर ज्योमेट्रिकको रेसिप्रोकल ज्योमेट्रिक इटसेल्फ हुन्छ है। कुनै टर्महरू ज्योमेट्रिकमा छन् भने, कुनै सिक्वेन्स ज्योमेट्रिकमा छ भने त्यसको टर्महरूलाई रेसिप्रोकल गर्यो भने ज्योमेट्रिक प्रोग्रेसनै आउँछ। त्यो कुरा हामीले प्रोपर्टिज अफ जीपीमा पढेका छौँ। र एएचपी हुनको लागि त्यस्तो सिक्वेन्स हो जसको रेसिप्रोकल टर्म्सहरू एपीमा हुनुपर्छ। त्यसो त्यही भएर प्याटर्न पनि हार्मोनिक प्रोग्रेसनको प्याटर्न 1/a 1/a + d 1/a + 2d 1/a + 3d like this is two type ko cha. This is the pattern of harmonic progression. The expression for t and h, the expression for t and h 1/a + n - 1 into d. We don't have any formula for calculating sum p n terms of hp. hp को sum p n term को formula छैन। त्यसैले केही properties छन् जसरी अर्थमेटिक र ज्योमेट्रिकमा थिए। properties of hp मा a abc dot are in hp and k is not equals to 0, then ka into kb into kc, these terms are in hp. Number 2 ma a by k, b by k, c by k, these terms are also in hp. Okay, हार्मोनिक प्रोग्रेसन त्यस्तो प्रोग्रेसन हो जसको रेसिप्रोकल टर्म अर्थमेटिकमा हुन्छ। र त्यही भएर हार्मोनिक प्रोग्रेसनको स्ट्रक्चर पनि 1/a 1/a + d 1/a + 2d यो टाइपको हुन्छ जुन अर्थमेटिकको रेसिप्रोकलमा छ। र टीएन को एक्सप्रेसन पनि अर्थमेटिकको रेसिप्रोकलमा छ जुन 1/a + n - 1 into d हुन्छ। र वी हैव नो फर्मुला फर क्याल्कुलेटिङ एसएफ फर हार्मोनिक सिरिज। र अर्थमेटिकको जुन अर्थमेटिकको जुन एसएन को फर्मुला छ त्यस फर्मुलालाई रेसिप्रोकल गरेर हार्मोनिकको सम आउँदैन है। अप टु नाउ अब यो कतिपय बुकमै लेखिरहेको हुन्छ वी हैव नो फर्मुला फर एसएन भनेर, र यसको एसएन निकाल्ने फर्मुला छैन। प्रोपर्टिजहरुमा जुन मल्टिप्लाई र डिभाइड अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक तिनवटैमा हुन्छ भने मैले भनेको थिएँ पहिला पनि। एबीसी एचपी मा छन् र के एउटा नन जीरो कन्स्टेन्ट छ भने त्यो केले त्यो एचपी को टर्मलाई मल्टिप्लाई गरेपछि नि एचपी आउँछ, र डिभाइड गरेपछि नि के आउँछ एचपी आउँछ। त्यो एचपी मा दुईटा इम्पोर्टेन्ट सर्टकटहरु छन्, त्यसको बारे हामी डिस्कस गर्छौं। टु इम्पोर्टेन्ट सर्टकट इन एचपी, दुईटा सर्टकटहरु छ। फर्स्ट नम्बरमा इन एचपी इफ m term equals to n and n term equals to m, then r term equals to mn by r and t1 equals to mn. Number 2 ma in SB if p term equals to qr, p term equals to qr, q term equals to rp, then r term equals to pq. These are two important circuit in harmonic series or sorry harmonic progression series भनौं। अब प्रोग्रेसन जेसुकै भयो भने यो p भनौं, यहाँ p छ। अब यहाँ चाहिँ p छ सपोज, यहाँ चाहिँ q छ, यहाँ चाहिँ r छ। ओके, यो दुईटा सर्टकटको हेल्पबाट कहिले एक्जाममा क्वेशन पनि सोधेको छ। यो फर्स्ट सिट रिलेटेड क्वेशन पनि सोधेको छ। त्यसबाट हामीले छिटो सजिलोसँग करेक्ट आन्सर मिट गर्न सक्छौं। र यसले भन्न खोजेको के हो भने कुनै पनि हार्मोनिक प्रोग्रेसनमा m टर्म चाहिँ n छ र n टर्म चाहिँ m छ भनेको फर एक्जाम्पल 4 टर्म 5 छ, 5 टर्म 4 छ, त्यस्तो टाइपको हुनु पर्यो। र त्यही नेचरमा क्वेशन पनि सोधिएको छ। यदि यो फर्मुला कसैले कसरी हुन्छ भने चेक गर्न मन लाग्छ भने हामीले जसरी 9-10 क्लासमा अर्थमेटिक ज्योमेट्रिकमा फर एक्जाम्पल एउटा अर्थमेटिक सिरिजको 10 टर्म 12 छ, 50 टर्म 122 छ भने
100 टर्म कति हुन्छ भनेर क्याल्कुलेट गरे जस्तै गरेर गर्नुपर्छ। दुईटै इक्वेसन आउने ए र डी मा भएको त्यसलाई सल्भ गर्ने अनि ए र डी को भ्यालु आउँछ। आइसकेपछि जुन रिक्वायर्ड टर्म हो त्यसको भ्यालु क्याल्कुलेट गर्ने। र यहाँ हामीले के भनिरहेको छ भने m टर्म चाहिँ n छ। र त्यसरी n टर्म चाहिँ m छ भने 4 टर्म 5, 5 टर्म 4, 7 टर्म 9, 9 टर्म 7 त्यो प्याटर्न हुनुपर्छ। र त्यो प्याटर्नमा इन्ट्रान्समा क्वेसन पनि सोधेको छ। यदि यो बाइकको प्याटर्न आउँदा हामीले इक्वेसन बनाउनुको विकल्पै छैन। यदि यो प्याटर्नमा सोध्यो भने र यो थाहा भयो भने हामीले डाइरेक्टली आन्सर लेख्न सक्छौँ। र यो प्याटर्नमा क्वेसन पनि सोधेको छ मैले भनिसकेँ। m टर्म n छ र n टर्म m छ भने देन r टर्म भनेको चाहिँ यो दुईटा प्रोडक्ट बाइ r हुन्छ। mn बाइ r हुन्छ। यहाँ जति छ त्यतिले डिभाइड गरिन्छ। र यो फर्स्ट टर्म भन्ने कुरा चाहिँ यहाँ r को ठाउँमा 1 हालेर निकालेको। r को ठाउँमा 1 हाल्यो भने t1 हुन्छ, त्यो भनेको mn बाइ 1 हुन्छ। mn बाइ 1 भनेको mn भयो। त्यसमा इमिडिएटली इक्जाम्पल दिन्छु। त्यसै अर्को हार्मोनिकको सर्टकट के छ भने कुनै पनि हार्मोनिक प्रोग्रेसनमा पी टर्म क्यूआर छ, क्यू टर्म आरपी छ भने आर टर्म पीक्यू हुन्छ। त्यो साइक्लिक रिलेसनमा बाट एसोसिएटेड छ। त्यसलाई पनि हामीले यदि कसैलाई चेक गर्न मन लाग्यो, कसरी हुन्छ भने चेक गर्न मन लाग्यो भने यसबाट एउटा इक्वेसन बनाउने, यसबाट एउटा इक्वेसन बनाउने, सल्भ गर्ने, ए र डी आउँछ। त्यसको हेल्पबाट यो क्याल्कुलेट गर्न सकिन्छ। र यहाँ हेर्न सक्छौँ पी टर्म चाहिँ के छ क्यूआर छ, क्यू टर्म चाहिँ के छ फेरि आरपी छ भने आर टर्म चाहिँ के हुन्छ पीक्यू हुन्छ। साइक्लिक रिलेसनबाट एसोसिएटेड छ। त्यो सम्झिनलाई सजिलो हो। र यदि कसैलाई चेकै गर्न मन लाग्छ भने यु क्यान डु इन द्याट वे। भनेको मतलब इक्वेसन आउने र सल्भ गरेर गर्न सक्छौँ। म फर्स्ट एउटा इक्जाम्पल दिन्छु। क्वेसन in ESP, if 4 term is 5 and 5th term is 4, 3 5 is 4, then first term equals to what? कति हुन्छ होला यसको? कति हुन्छ होला यसको? ल म यो क्वेसनको आन्सर यस करेक्ट। एउटा ESP को 4 टर्म चाहिँ 5 छ र 5 टर्म चाहिँ 4 छ भने त्यसको फर्स्ट टर्म कति हुन्छ भनेको छ। हाम्रो त्यो फर्मुला अनुसार चाहिँ दुईटा प्रोडक्ट हुन्छ 5 into 4 भयो, त्यो भनेको 20 आयो। त्यो नै आन्सर भयो। यस्तै क्वेसन सोधिरहेको छ एक्जाममा। इन्ट्रान्समा पनि यही टाइपको यही नेचरको क्वेसन सोधिरहेको छ। र जसले यो सर्टकट जानेको छ उसले क्वेसन हेर्दा पनि यो पनि गर्नु परेन। मैले चाहिँ सबै गर्नलाई भने नत्र तिमीले 5 for 20 भयो भने सिधै टिक गर्न सक्छौ 20। यदि कसैलाई चाहिँ त्यो आएन बाइ द वे भने हामीले इक्वेसन फर्म गर्नै पर्छ। ए र डी मा भएको दुईटै इक्वेसन, त्यो इक्वेसन सल्भ गर्ने, ए र डी को भ्यालु निकाली अनि बल्ल चाहिँ हामीले ए बाट चाहिँ यहाँ चाहिँ फर्स्ट टर्म आउने भयो। बाइ द वे सेकेन्ड थर्ड टर्महरु सोध्यो भने त यो प्याटर्नमा यो बाइक अरु प्याटर्न भयो। यो फर्मुलाको रुलमा भएन भने हामीले इक्वेसन बनाउनुको विकल्पै छैन। पुरा मैले भनेको सुन्दैछौ नि हैन? सबैले बुझिरहेको छ नि? यदि चाहिँ प्याटर्नमा भएन, यो फर्मुलाको टाइपमा भएन भने हामीले त्यस्तो गर्नै पाउँदैन। पहिला फर्मुलाको टाइपमा हुनु पर्यो। है फर्मुलाको टाइपमा हुनु पर्यो। फर्मुलाको टाइपमा जुन हाम्रो चाहिँ सर्टकटको टाइपमा भएको क्वेसनलाई मात्र यो आइडिया लगाउन सकिन्छ। त्यो बाइकको अरु आइडिया अरु क्वेसनहरु आयो भने त we have to form two equations in terms of a and d, and we have to solve them and we have to calculate the value of a and d, and त्यसलाई चाहिँ हामीले चाहिँ फेरि सब्स्टिट्युट गर्नुपर्छ। र सपोज यसैमा सेकेन्ड टर्म निकाल्न भनेको यही टाइपमा सेकेन्ड टर्म निकाल्न भनेको के हुन्छ? t2 इक्वल्स के हुन्थ्यो? 5 into 4/2 हुन्थ्यो, त्यो भनेको 10 आउँथ्यो। त्यसमा t3 भनेको के हुन्थ्यो भने त 5 into 4/3 हुन्थ्यो, त्यो 20/3 हुन्छ। त्यसमा t4 भनेको चाहिँ 5 into 4/4 हुन्छ, और अब क्यान्सल भएपछि 5 आउँछ। ल यहाँ t4 equals to 5 छ, यहाँ क्वेसनमा t4 equals to 5। You can see the matching. t4 equals 5 into 4/4 छ, त्यो पनि t4 त्यति नै बराबर छ। यसरी हामीले चाहिँ गर्न सक्छौं। र सेकेन्डको जुन चाहिँ छ त्यो सेकेन्डको चाहिँ हाम्रो सेकेन्ड इक्वेसन जुन छ सेकेन्ड सर्टकट जुन छ त्यो भनेको चाहिँ हामीले त्यस्तै नै क्वेसन सोध्यो। त्यसो चाहिँ थ्योरेटिकलै टाइपको क्वेसन हो त्यो। अब हामी चाहिँ मेनतिर जान्छौँ। धेरै टाइम एकै ठाउँमा लगाएर
छैन मिनमा चाहिँ ए र बी अनइक्वल नम्बर छन् र दुवै पोजिटिभ हुन् भने अर्थमेटिक मिनको भ्यालु चाहिँ a + b/2 ज्योमेट्रिक मिनको भ्यालु √ab र हार्मोनिक मिनको भ्यालु चाहिँ 2ab/a + b सबैलाई थाहा भएको कुरा भइहाल्यो। यसले सेटिस्फाई गर्ने रिलेसनहरु छन्। यसले सेटिस्फाई गर्ने रिलेसनहरु फर्स्टमा am * hm = ज्योमेट्रिक मिनको स्क्वायर र त्यो भनेको चाहिँ के हो am gm and hm are in gp sorry are in gp number 2 मा am is greater than gm is greater than hm त्यसै गरिकन a को पावर n + 1 plus b को पावर n + 1 divided by a power n plus b power n equals to arithmetic mean if n equals to -1 sorry n equals to 0 geometric mean if n equals to -1/2 harmonic mean if n equals to -1 arithmetic mean of x1, x2, xn छ भने is arithmetic mean of x1, x2, xn छ भने this value is x1 plus x2 plus dot गर्दै xn/n हुन्छ यो स्टार्टमा अस्ति गरेर समेसन x/n त्यसैले ज्योमेट्रिक मिन of x1, x2, xn is x1 dot x2 dot xn को whole power 1/n if a and b are negative numbers म सबै डिस्क्राइब गर्छु then geometric mean equals to minus times √ab okay student if a and b are unequal and positive numbers arithmetic mean geometric mean and harmonic mean को फर्मुला हामी सबैलाई थाहा छ सो त्यसले सेटिस्फाई गर्ने दुईटा रिलेसन हामीले 11 क्लासमा प्रुभै गरेका छौं र यो जुन फर्स्टको रिलेसन छ त्यो फर्स्टको रिलेसनबाट दुईटा कुरा सोध्न सकिन्छ एउटा के सोध्न सकिन्छ भने am gm र hm मध्ये कुनै दुईटाको भ्यालु दिएर रिमेनिङको भ्यालु निकाल्न सक्छ फर एक्जाम्पल दुईटा पोजिटिभ नम्बर बीचको अर्थमेटिक मिनको भ्यालु 10 छ है अर्थमेटिक मिनको भ्यालु 10 छ ज्योमेट्रिक मिनको भ्यालु चाहिँ 8 छ भने फाइन्ड द हार्मोनिक मिन भन्यो भने हामीले त्यसले इक्वेसनमा राख्नु पर्दैन वी हैव टु युज दिस रिलेसन त्यो रिलेसनलाई युज गर्ने जुन रिलेसन छ am * hm = gm² भन्छ यो रिलेसनलाई युज गर्यो भने am gm र hm मध्ये कुनै दुईवटाको भ्यालु दिएर रिमेनिङको भ्यालु सोध्यो भने नो नीड टु फर्म एनी इक्वेसन जस्ट युज दिस रिलेसन एन्ड यु क्यान क्याल्कुलेट द भ्यालु अफ रिमेनिङ आइदर am or gm or hm नेक्स्ट यो b² = ac फर्ममा भएको हुनाले कुनै दुईटा पोजिटिभ नम्बर बीचको अर्थमेटिक मिन निकाल्यो एउटा नम्बर आउँछ ज्योमेट्रिक मिन निकाल्यो अर्को नम्बर आउँछ हार्मोनिक मिन निकाल्यो अर्को नम्बर आउँछ त्यसलाई लिस्ट गर्यो भने द नम्बर्स आर इन ज्योमेट्रिक प्रोग्रेसन बिकज दिस सेटिस्फाई द रुल b² = ac र am gm र hm चाहिँ डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा छन् सबभन्दा ठुलो am भयो gm 20 मा भयो hm चाहिँ सबभन्दा सानो भयो र एउटा त्यस्तो एक्सप्रेसन हो यो जसले तीनवटै am gm र hm को जुन त्यो तीनवटा फर्मुला छ त्यसलाई एकै ठाउँमा कम्पाइल गरेको छ according to the value of n assigned here र यसलाई क्वेशन एक्जाममा सोध्दा कसरी सोध्न सकिन्छ भने for what value of n this expression becomes the arithmetic mean between a and b for what value of n this expression becomes the geometric mean between a and b and for what value of n this expression becomes the harmonic mean between a and b भनेर सोध्न सकिन्छ र त्यस्तो बेलामा जस्तो फर एक्जाम्पल हेर n को ठाउँमा 0 हाल्यो भने एक्सप्रेसनमा a पावर 0 + 1 a हुन्छ b पावर 0 + 1 b हुन्छ
by a power 0 1 b power 0 1 a plus b by 2 भयो जुन भनेको अर्थमेटिक मिन हो तर माइनस 1 by 2 हालेर सिम्प्लिफाई गरेर माइनस के अरे रुट एबी आउँछ जुन जोमेट्रिक मिन भयो र माइनस 1 हालेर सिम्प्लिफाई गरेर 2ab by a plus b आउँछ जुन हार्मोनिक मिन हो र त्यस्तो बाइ द वे बिर्स्यो भने चाहिँ हामीले अप्सनबाट डिटेल ट्रायल गर्न सक्छौँ ओके अब यो अर्थमेटिक मिन अफ x1 x2 xn भनेको छ x1 x2 xn हरुको अर्थमेटिक मिन भन्यो भने फर एक्जाम्पल दुईवटाको अर्थमेटिक हुँदाखेरि a plus b by 2 भन्यो भने तीनवटाको अर्थमेटिक मिन भने a plus b plus c by 3 हुन्छ दुई भनेको एक्चुअली समेसन x by m भन्न खोजेको जुन हामीले स्टार्टमा पढ्छौँ नि अर्थमेटिक मिनको फर्मुला समेसन x by m सम अफ अल आइटम डिवाइडेड बाइ नम्बर अफ आइटम जस्तो जुन यहाँ अर्थमेटिक मिनको फर्मुला हामीले a plus b by 2 भनेको छौँ नि त्यसको सम अफ आइटम डिवाइड बाइ 2 भयो दुईटा आइटमलाई जोडेको छ त्यो डिवाइडेड बाइ 2 भयो तीनटा जोड्दा डिवाइड बाइ 3 हुन्छ चारटा जोड्दा डिवाइड बाइ 4 हुन्छ भने n वटा जोड्दा डिवाइड बाइ के हुन्छ n हुन्छ स्टार्टमा हामीले पढ्ने फर्मुला नै हो समेसन x by n टाइपको भयो यो जोमेट्रिक मिन अफ x1 x2 xn इज यो जोमेट्रिक मिनसित रिलेटेड क्वेसन सोधा छ एकचोटि अब यो कस्तो भने जुन दुईटाको रुट एबी छ दुईटा रुट एबी भनेको एबी को पावर 1 by 2 भयो भाइ त यहाँ तीनटा भएको एबीसी को होल पावर 1 by 3 यस्तो हुन्छ सिमिलर प्याटर्नमा त्यसलाई जेनरलाइज गर्दै जाने रुट एबी भनेको त एबी को पावर 1 by 2 रुट एबी भनेको त एबी पावर 1 by 2 र तीनटा एबीसी को होल पावर 1 by 3 हुन्छ चारटा हुँदाखेरि त्यही अनुसार 1 by 4 हुन्छ भने एनवटा हुँदा त्यसैलाई एक्सटेन्सन गर्दाखेरि 1 by 8 हुन्छ The last को if and we are both negative numbers then खास यो हामीले 11 क्लासमा पढ्दा नि पोजिटिभ भनेर पढेका छौं नि and we are पोजिटिभ भने किन पढेको भने एक्चुअली जोमेट्रिक मिनको लागि किन एउटा नम्बर पोजिटिभ एउटा नम्बर नेगेटिभ भयो भने त रुट नम्बर भित्र नेगेटिभ आउँछ त्यसको आई को फर्ममा आउँछ कम्प्लेक्स नम्बरको फर्ममा आउँछ त्यो कम्प्लेक्स नम्बर हामीले रियल सेन्समा काम गरिरहेको बेला दैट डज नट एक्जिस्ट भन्छ एक्चुअली दैट इज इमेजिनरी दैट इज नट एक्चुअल दैट इज नट रियल त्यो भएर यसलाई चाहिँ नि नभए त अर्थमेटिक र हार्मोनिकलाई त एरबी बोथ पोजिटिभ अनि नेगेटिभ पनि के फरक छैन र यो इन्ट्रान्सतिर कतिपय बेलामा केमा सोधेछ यस्तो यो क्वेशन सोधेको देखिन्छ यदि एरबी बोथ नेगेटिभ नम्बर छ भने जोमेट्रिक मिन हुनु त्यसको बीचमा हुनु पर्यो त्यो बीचमा पर्ने नम्बर चाहिँ जोमेट्रिक मिन इक्वल्स टु माइनस टाइम्स रुट एबी हुन्छ एन बी बोथ पोजिटिभ छ भने प्लस रुट एबी भयो यदि ए र बी बोथ नेगेटिभ छ भने माइनस रुट एबी हुन्छ एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने इन रियल सेन्स दैट डज नट एक्जिस्ट इन रियल नम्बर सिस्टम त्यसको जोमेट्रिक मिन एक्जिस्ट हुँदैन र हामीले चाहिँ अहिले भनेको हामीले रियल सेन्समा हेर्छौँ रियल नम्बर सिस्टममा हेर्छौँ कम्प्लेक्स नम्बर सिस्टमतिर गयो भने त त्यो पनि एक्जिस्ट हुने भयो आई को फर्ममा आउने भयो वी आर नट स्टडीing about complex sequence we are just studying about real sequence so if we are given a and b both negative numbers then the geometric mean is given by minus times root a हामी त्यही क्वेशनहरु गर्छौं जुन सिक्वेन्स यो मिनहरु स्टडी लिएको छ क्वेशन if ABC are in arithmetic progression then if R minus A if R minus B if R minus C are in AP DGP CSP D not यस्तो क्वेशनलाई सबभन्दा छिटो र सजिलो तरिका सल्भ गर्नलाई एबीसी अर्थमेटिकमा छन् भने अर्थमेटिकमा भएको तीनवटा सजिलो नम्बर चुज गर कन्सिडर गर एकजना स्टुडेन्टले लेख्नु भएको छ दुईटै नेगेटिभ भए त भित्र पोजिटिभ हुँदैन भन्नुभएको छ भित्र पोजिटिभ हुन्छ तर बाहिरै साइन माइनस हो फर्मुलै त्यो तपाईलाई के सोध्यो इफ ए एन्ड बी आर negative numbers then geometric mean between them भन्ने सोध्यो भने geometric mean equals to minus times root ab लेख्नु पर्छ पोजिटिभ छ नि प्लस रुट ab भयो एउटा पोजिटिभ एउटा नेगेटिभ छ नि geometric mean in real number system that does not exist ओके स्टुडेन्ट यस्तो क्वेशनमा हामीले सजिलै
सजिलो 3वटा नम्बर चुज गर्ने जुन अर्थमेटिकमा छ 1 2 3 लिने त्यो लिएपछि यहाँ चाहिँ के हुन्छ e को पावर -1 हुन्छ यो e को पावर -2 हुन्छ यो e को पावर -3 हुन्छ एक्चुअली व्हाट इज दिस 1 by e second is 1 by e square third is 1 by e cube अनि t2 by t1 1 by e छ t3 by t2 पनि 1 by e छ so the numbers are in geometric progression very simply we can calculate we can know that the numbers are in geometric progression त्यो एकजना सिक्ने जेनरल टर्मको कुरा गर्नुपर्छ अहिले म एकछिनमा सिकाउँछु त्यो जेनरल टर्म आज इम्पोर्टेन्ट ट्रिकहरु पनि हामी सिक्छौं जुन टीएम र एसएन क्याल्कुलेट गर्ने जुनसुकै सेजको र जुनसुकै सिक्वेन्सको टीएन र जुनसुकै सेजको नि एसएन क्याल्कुलेट गर्ने हामी सजिलो ट्रिक सिकाउँदै छौं जुन हामीले 11 क्लासमा गर्दाखेरि एक पेज सम्म गरिन्थ्यो धेरैको मिस्टेक हुन्थ्यो गाह्रो लाग्थ्यो सबैलाई थर्ड एक्सरसाइजमा पढिन्थ्यो नि जुन एसएन निकाल्नु पर्छ जुन 6 मार्क्समा सोध्ने गर्थ्यो त्यो टाइपको क्वेशन हामी गर्छौं त्यो यहाँ चाहिँ एकदम सिम्पल हुन्छ 1 2 स्टेपमा आन्सर आउँछ राम्रोसँग ध्यान दिएर सुन्यो भने कसैले पनि बिगार्दैन कति सजिलो टेक्निक छ फर्मुला नि केही सम्झिनु पर्दैन केही पनि छैन त्यस्तो यो किन एचपी भनेन एचपी हुन त त्यसको रेसिप्रोकल टर्म एपी मा हुनु पर्छ नि त त्यसको रेसिप्रोकल त ई स्क्वायर अनि एउटा कुरा कि हाम्रो विद्यार्थीहरुलाई कस्तो लाग्छ भने फ्र्याक्सन हुँदा बित्तिकै त्यो एचपी हो कि भन्ने कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन हटाउनुस् है फ्र्याक्सन नभएका पनि एचपी हुन्छन् र फ्र्याक्सन भएका एपी र जीपी पनि हुन्छ र यो किन एचपी भन्नाले यसको रेसिप्रोकल गर्दा एपी हुँदैन त्यसैले यसलाई रेसिप्रोकल गर्नुमा भने ई स्क्वायर के भन्छ जुन त ज्योमेट्रिक हो त्यही भएर यो एचपी हो कुनै पनि सिक्वेन्स एचपी मा छ कि छैन भन्नको लागि हामीले त्यसको रेसिप्रोकल त्यसको टर्मलाई रेसिप्रोकल गरेर हेर्नुपर्छ र रेसिप्रोकल गर्दाखेरि अर्थमेटिक आयो भने मात्र त्यो चाहिँ के हुन्छ एचपी हुन्छ अदरवाइज त्यो एचपी हुँदैन डोन्ट बी इन कन्फ्युजन t2 by t1 simply you can see यहाँ रेशियो हेर्न सक्नुहुन्छ 1 upon e भयो t3 by t2 पनि 1 upon e भयो रेशियो इक्वल छ रेशियो इक्वल भएपछि द नम्बर्स आर इन ज्योमेट्रिक पोजिसन नेक्स्ट क्वेशनमा जाम if abc are in gp and pqr are in ap then a को पावर q माइनस r b को पावर r माइनस p c को पावर p माइनस q को भ्यालु कति अप्सन ए मा 0 b मा 1 c मा pqr d मा abc के हुन्छ ल यसको आन्सर व्हाट विल बी इट्स आन्सर के हुन्छ ल यसको आन्सर भन त अप्सन सी हो के Okay, Shin, ABC are given in geometric progression and PQ are in arithmetic progression. Then we can consider three numbers in geometric. Base 2, 4, 8. GP भनेको हुनाले arithmetic भनेको हुनाले 1, 2, 3 मैले कन्सिडर गर्ने है त. I consider three numbers in arithmetic as well as three numbers in geometric. यहाँ geometric भनेको geometric को तीनटा चुज गर्ने मैले. Arithmetic भनेको हुनाले arithmetic को तीनटा नम्बर चुज गरे. र नम्बर चुजिङ गर्दा सकेसम्म सिक्वेन्स सेरिजमा 0 चुज नगर्ने सिक्वेन्स सेरिजमा सकेसम्म 0 चुज नगर्ने 0 चुजै नगर्ने अनि नेक्स्ट थिङ चाहिँ यो बेसमा छ भने 1 पनि चुज नगर्नु हुन्छ किन 1 को पावर जति पनि 1 नै हुन्छ त्यसले गर्दा कहिले रङ रिजल्ट दिन सक्छ जुन बेसमा पर्छ नि बेस भनेको जस्तो यहाँ चाहिँ हेर्न सक्छौ ए बी सी बेसमा छ त्यसको पावर समथिङ रेज गर्नु छ तर 1 को पावर जति पनि 1 हुने भएको हुनाले कहिलेकाहीँ त्यसले रङ रिजल्ट दिन सक्छ गलत रिजल्ट दिन सक्छ है र अर्को कुरा इन्ट्रान्सको अब्जेक्टिभ मैले सुरुको दिन भने अरु सरले भन्नुहुन्छ तिमीलाई इन्ट्रान्सको अब्जेक्टिभ भनेको छिटो सजिलोसँग करेक्ट आन्सर अप्रोच गर्ने त्यसलाई
हामी अप्सनबाट जान सक्छौँ, कहिले अप्सन इलिमिनेसन मेथड एप्लाई हुँदैछ भने, कहिलेकाहीँ हामी क्वेसनबाटै जान सक्छौँ, कहिलेकाहीँ हामी भ्यालु कन्सिडर गर्न सक्छौँ, कहिलेकाहीँ हामी क्याल्कुलेटरको युज गर्न सक्छौँ। यो डिफ्रेन्ट अप्रोचहरूको हेल्पबाट कहिलेकाहीँ हामी कन्सेप्चुअल नलेज युज गर्न सक्छौँ, कहिलेकाहीँ सर्टकट ट्रिकहरू युज गर्न सक्छौँ, कहिलेकाहीँ हामीले प्लस टूमा गरे जस्तै डिटेल पनि गर्नुपर्ने हुन्छ। सबै ठाउँमा ट्रिक नहुन सक्छ। कन्सेप्चुअल हुन्छन्, कतिपय क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सबै स्टुडेन्ट आन्सर बी भनिरहेको छौँ। यस, बी अप्सन इज करेक्ट। र मैले के भन्यो भने सिक्वेन्स चेन्जमा नम्बर कन्सिडर गर्दा 0 नगर। त्यस्तै केस रहेछ भने छुट्टै होला, नभए इन जेनरल हामी 0 कन्सिडर गर्दैनौँ। र अर्को कुरा चाहिँ फर इक्जाम्पल 3,3,3 भनेर यस्तो नम्बर नै चुज नगर्ने। हुन त यो नम्बर अर्थमेटिक पनि हो, कन्स्टेन्ट सिक्वेन्स, जोमेट्रिक पनि हो, हार्मोनिक पनि हो। तर तिमीले यहाँ जीपी भनेर त्यो नम्बर कन्सिडर गर्नु भयो। किन यो नम्बर कन्सिडर त जीपी मात्र होइन नि त, एसपी पनि हो नि। अनि यहाँ त क्वेसनले एसपी पनि हो भनेर त भने एपी पनि होइन नि त यो। के अरे यहाँ त एपी भनेको छैन, तर यो एपी पनि हो। त्यो यस्तो इक्वल नम्बर पनि कन्सिडर न। कन्सिडरिङ गर्दा त अलिक ख्याल गर्नुपर्ने। बाटो हिँड्दाखेरि खाल्टाखुल्टी छ नि त, त्यसबाट अलिकति साइड लाएर हिँड्नु पऱ्यो नि त। मेन हाइवेमा हामी ड्राइभ गरिरहेको छौँ, एकदम ठुलो खाल्टो छ नि त, यसो साइडबाट लैजानु पर्ने। हाम्रो कमन सेन्स कुरा पनि हो। कमन हामीले चाहिँ आफै सोच्नुपर्ने कुरा हो। सबै कुरा त सबैले सिकाएको हुँदैन नि त। आफ्नो दिमाग युज गरेर पनि गर्नुपर्ने हुन्छ। द्याट्स वाइ अब त्यो नम्बर कन्सिडर गर्दा त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। ओके, अब त्यो भ्यालु हामीले कन्सिडर गरेको भ्यालु किन यहाँ 248 लियो, जीपी भएको कुनै किन 1 2 3 लियो, अर्थमेटिक वर्कमा। अब त्यो कन्सिडर भ्यालु यहाँ सब्स्टिट्युट गर्यो। एक अथवा 2 भयो, क्यू माइनस आर, क्यूबाट आर गर्दा माइनस 1 हुन्छ हेर, क्यूबाट आर गर्दा 2 माइनस 3 माइनस 1 हुन्छ। बी भनेको 4 भयो, आरबाट पी गर्दा 3 माइनस 1 2 हुन्छ। र सी भनेको चाहिँ कति छ, 8 छ। पीबाट क्यू हटाउँदाखेरि कति हुन्छ, माइनस 1 हुन्छ। त्यसको 1/2 भयो, त्यसको 16 भयो, 1/8 भयो, सब क्यान्सल हुन्छ, 1 आउँछ। र अब 0 आएको पनि हामीले सिधै हेर्न सक्थ्यौँ, तर यो अथवा यो भन्ने कुरा कसरी थाहा पाउनु? ओके, यो अथवा यो आन्सर भन्ने कुरा कसरी थाहा पाउनु? यो अथवा यो आन्सर हो भन्ने कुरा थाहा पाउनको लागि अब यहाँ चाहिँ जुन पिक्युआर छ, यहाँ एबिसी छ, यहाँ पिक्युआर छ, यहाँ चाहिँ के छ, एबिसी छ। यदि यो यहाँ चाहिँ 0 र 1 बाहेक अरू नम्बर आउँछ भने त आइदर दिस अर दिस आन्सर करेक्ट हो। यो आन्सर करेक्ट हुनलाई पिक्युआरको भ्यालु यहाँ 1 2 3 छ भने 1 to the 2 into 3 गर्दा 6 आउनुपर्छ। यसलाई मल्टिप्लाई गर्ने, यहाँ कन्सिडर भ्यालु यहाँ इनपुट गरेर मल्टिप्लाई गर्दा 6 आउँछ। यसमा चाहिँ कति आउँछ, एबिसी को 64 आउँछ भने यहाँ आन्सर 1 र 0 बाहेक अरू आयो भने हामीले यहाँ कन्सिडर भ्यालु यहाँ चाहिँ अप्सनमा सब्स्टिट्युट गरेर त्यसको भ्यालु निकाल्ने र त्यसमा म्याचिङ गर्ने। तर अब यहाँ क्याल्कुलेटेड भ्यालु चाहिँ 0 पनि आएन, 1 पनि आएन, 6 पनि आएन, 64 पनि आएन भने तिम्रो क्याल्कुलेसन रङ भयो र के क्वेसन पनि इरर हुन्छ। त करेक्ट अप्सन क्वेसनले दिएको छैन, त्यो कुराहरू हुन्छ। एकजना स्टुडेन्टले लेख्नुपर्छ, सर कुन नम्बर के हो बुझ्दैन भन्नुपर्छ। बुझाइदिनु भन्नुभएको रहेछ। अर्थमेटिक भनेपछि त डिफरेन्स इक्वल हुने गरी लिने, 1 2 3 2 3 4 लाइक दिस। जोमेट्रिक भनेपछि 1 2 4 लिन सक्यो, 2 4 8 लिन सक्यो, जुन नम्बर जोमेट्रिकमा छ। जोमेट्रिकमा हुनको लागि रेसियो इक्वल हुनुपर्छ। अर्थमेटिकमा हुनलाई डिफरेन्स इक्वल हुनुपर्छ। हार्मोनिक भने सिम्पली 1 1/2 1/3 लिने। फर इक्जाम्पल अर्थमेटिक भने सिम्पली यु क्यान कन्सिडर 1 2 3 यो मात्र लिनुपर्छ नि छैन है। 1 2 3 2 3 4 4 5 6 लाइक 10 20 30 यस्तो नम्बर लिन्छ। अनि जोमेट्रिकमा चाहिँ जोमेट्रिक प्रोग्रेसनमा चाहिँ सिम्पली 2 4 8 लिँदा हुन्छ अथवा अरू पनि लिन सकिन्छ। हार्मोनिकमा चाहिँ 1 1/2 1/3 लिँदा सजिलो हुन्छ। ओके, अब हामी अर्को क्वेसनमा जान्छौँ। इफ हामीसँग धेरै टाइम छैन, एबिसी आर इन जीपी
then log A, log B, log C are in AP, BGP, CSP र D0. ABC ज्योमेट्रिकमा छ भने log A, log B, log C केमा हुन्छ भनेको छ। यो ABC अर्थमेटिक प्रोग्रेसनमा छ भने R in AP छ भने this implies B equals to A plus C by 2. ABC ज्योमेट्रिक प्रोग्रेसनमा छ भने D square equals to AC हुन्छ र ABC हार्मोनिकमा छ भने B equals to 2AC upon A plus C हुन्छ। यो फर्मुला हामी सबै जानेको छ। र जुन कुरा हामीले डाइरेक्टली सजिलै हामीले सब्जेक्टिभ गरेर ल्याउने कलेजमा पढेर सिक्न सक्छौँ भने त्यसलाई त्यसै गर्दा केही फरक परेन। ABC ज्योमेट्रिकमा छ भने वी क्यान राइट दिस इज B स्क्वायर इक्वल्स टु AC। ABC ज्योमेट्रिकमा छ त्यसलाई B स्क्वायर इक्वल्स टु AC लेख्न सकिन्छ। र यहाँ लोगारिथममा भएको हुनाले वी हैव टु टेक लोगारिथम अन बोथ साइड। दुईटै लग लिने। लग लिँदा के हुन्छ त? लग लिँदा पावर अगाडि आउँछ 2 log B इक्वल्स टु पावर चाहिँ अगाडि आउँछ लग लिएपछि लग एप्लाई गरेपछि यताको मल्टिप्लाई सममा आउँछ log A प्लस log C हुन्छ र log B इक्वल्स टु log A प्लस log C डिवाइडेड बाइ 2 हुन्छ। जुन चाहिँ अर्थमेटिकको रिलेसन, जुन चाहिँ के हो अर्थमेटिकको रिलेसन। म फेरि रिपिट गर्दैछु। ABC यो सबैले बुझिरहेको छ र आन्सर पनि लेखिरहेको छ त्यहाँ। ABC ज्योमेट्रिकमा छ भने वी क्यान राइट B स्क्वायर इक्वल्स टु AC र त्यहाँ लोगारिथममा सोधेको हुनाले वी हैव टु टेक log on both side। लोगारिथम लिँदाखेरि 2 लोगारिथम अफ B इक्वल्स टु मल्टिप्लाई सम आउँछ log B इक्वल्स टु log A प्लस log C बाइ 2 भनेको यो फर्स्टको टाइपमा गयो। फर्स्टको टाइपमा गएपछि त्यो के हुन्छ अर्थमेटिकमा हुन्छ। अब यसमा हामीले नम्बर चुज गरेर गर्न सकिन्छ। जस्तो अर्थ माथि ज्योमेट्रिक भनेको 2.8 नै लिनुपर्छ भने छैन। जुन नम्बर हामीलाई कन्सिडर गर्दा क्याल्कुलेसन छिटो र सजिलो हुन्छ हामीले त्यस्तो नम्बर चुज गर्ने गर्छौँ। जुन नम्बर चुज गर्दा हामीलाई क्याल्कुलेसन छिटो र सजिलो हुन्छ त्यस्तो नम्बर चुज गर्दा हुन्छ। जस्तो ज्योमेट्रिक भनेपछि 2.8 अथवा 2 स्क्वायर 2 क्युब 3 स्क्वायर 3 क्युब त्यस्तो मल्टिपल फर्ममा चुज गरियो। 5 स्क्वायर 5 क्युब 7 स्क्वायर 7 क्युब। तर त्यो भन्दा पनि लोगारिथममा क्याल्कुलेट गर्न सजिलो हुने हिसाबमा e स्क्वायर ए क्युब चुज गर्यो भने सबभन्दा सजिलो हुन्छ बिकज द नम्बर्स आर इन जीपी। किन जीपी मा भएको नम्बर कन्सिडर गर्ने हो र त्यसमा तिमीले e स्क्वायर ए क्युब कन्सिडर गर्न सक्छौ। e स्क्वायर ए क्युब कन्सिडर गर्ने। किन e गर्ने त? यो ज्योमेट्रिक हो कि हैन पहिला हेर। त किन हामीले e स्क्वायर ए क्युब कन्सिडर गरेको भने हामीलाई थाहा छ log e को भ्यालु कति हुन्छ 1 हुन्छ। त 2.8 गर्दा log 2 को भ्यालु त डेसिमलमा आउँला। log 4 को भ्यालु डेसिमलमा आउँला। त्यसलाई चेक गर्न गाह्रो होला। त्यही भएर हामीले सजिलोको लागि चाहिँ जुनले सजिलो हुन्छ त्यो लगसँग रिलेटेड धेरै क्वेशन हुन्छ नि यो सिक्वेन्स साइजमा पनि। यदि चाहिँ माथि जीपी दिएर तर लोगारिथमको क्वेशन छ भने त्यस्तोमा इट विल बी बेटर टु कन्सिडर e स्क्वायर एन्ड ए क्युब आर 3 नम्बर्स इन जीपी। त त्यो गरिसकेपछि यो गरिसकेपछि अब यहाँ चाहिँ के भयो भने फर्स्टको log e हुन्छ, सेकेन्डको log e स्क्वायर हुन्छ, थर्डको log e क्युब हुन्छ। यो भनेको 1 हो, यो भनेको 2 हो, यो भनेको 3 हो। log e को भ्यालु त 1 हुन्छ। log e स्क्वायर भनेको के हो? ln e स्क्वायर भनेको 2 ln e हुन्छ। 2 into 1 भयो, 2 into 1 भनेको 2 आयो यसरी। त्यो log e क्युब पनि त्यसैले चाहिँ के आउँछ 3 आउँछ। त 1, 2, 3 भन्ने नम्बर चाहिँ केमा हुन्छ त? दे आर इन अर्थमेटिक प्रोग्रेसन। अर्को क्वेशन, नेक्स्ट क्वेशन। If x greater than 1, y greater than 1, z greater than 1 are in GP, then 1 by 1 plus ln x, 1 by 1 plus ln y, 1 by 1 plus ln z are in AP, BGP, CSP र D0। ग्रेटर देन 1 हामीले त्यस्तो हेर्नु के हेर्नु पर्दैन र यहाँ पनि आर इन जीपी भनेको छ। यसमा नि बेटर टु चुज e स्क्वायर एन ए क्युब।
यो ग्रेटर देन 1 भनेको कन्डिसन भ्यालिडिटीको लागि दिएको हो, त्यसलाई हामीले केही हेर्नु पर्दैन। यो क्वेसन इन्ट्रान्समै सोधेको छ है, इक्जाममै सोधेको छ। x greater than 1, y greater than 1, z greater than 1 are in GP, then the terms 1 by 1 plus ln x log x 1 by 1 plus log y 1 by 1 plus log z are in केमा छ भनेर सोधेको छ। So consider e square and e cube are 3 numbers in GP. मैले अघि पनि भनिरहेको छु, यदि जीपी सोधेर चाहिँ लोगारिथमसँग रिलेटेड क्वेसन दिएको छ भने त्यस्तो केसमा हामीले ई स्क्वायर ए क्युब चुज गर्दा हुन्छ। र अघि हामी भने जस्तै जहिले पनि 2 4 8 नै चुज गर्नुपर्छ र 3 स्क्वायर 3 क्युब नै चुज गर्नुपर्छ भन्ने होइन। हामीले कुन चुज गर्दाखेरि हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ त्यो कुरा हेर्नु। लोगारिथमको केसमा र माथि जीपी दिएको केसमा सर माथि एपी दिएर सोध्यो भने त्यो कुनै नहुन सक्छ नि, त्यो नहुने त सोध्दै सोध्दैन। कोही टर्म लेख्दा बित्तिकैमा अर्थमेटिक एउटा सिक्वेन्स हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। सिक्वेन्स भयो भने पनि अर्थमेटिक अथवा जोमेट्रिक अथवा हार्मोनिक मध्ये एउटा हुनै पर्छ भन्ने होइन त, त्यो बाहेक थुप्रै अरु सिक्वेन्सहरु छ। ओके, यहाँ आर इन एपी भनेर भनेको हुँदैन, ई छ भने यहाँ चाहिँ कति हो 1 by 1 plus ln e भयो। यो फर्स्टको 1 by 1 plus ln e स्क्वायर भयो सेकेन्डको, र 1 by 1 plus ln e क्युब भयो थर्डको। हामीलाई सबै थाहा छ 1 by 1 plus 1 हो, यहाँको 1 by 1 plus 2 अघि नै हामीले भनिसकेका छौँ। यहाँको यो 1 plus 3 हो। एक्चुअली दिस 1 by 2, दिस 1 by 3, त्यो हेरेर भन्न सकिन्छ, लेख्नै पर्दैन। 1 by 4 अनि 1 by 2 1 by 3 1 by 4 भन्ने नम्बर चाहिँ केमा हुन्छ, हार्मोनिक प्रोग्रेसनमा हुन्छ। र अर्को क्वेसन छ लोगारिथमसँग रिलेटेड। इफ एबीसी आर इन जोमेट्रिक प्रोग्रेसन देन log m the base a, log m the base b, log m the base c are in AP, BGP, CSP or DINO. ABC जोमेट्रिकमा छ भने log m the base a, log m the base b, log m the base c केमा हुन्छ भनेको छ। पहिला यसको फर्मुला लोगारिथमको अलिकति कुराहरु जानु पर्यो। log m the base a छ भने यसलाई 1 अपन त्यो तल आउँदाखेरि यो दुईटा इन्टरचेन्ज हुन्छ है। यो प्रोपर्टी जानु पर्यो एउटा, यस्तो हुन्छ एउटा। अर्को चाहिँ यसैलाई हामी चाहिँ यसलाई तलकोलाई माथि माथिको तल अथवा न्युमेरेटरलाई डिनोमिनेटर र डिनोमिनेटरमा जाँदाखेरि के हुन्छ, त्यो इन्टरचेन्ज हुन्छ, त्यो इन्टरचेन्ज हुन्छ है, इन्टरचेन्ज हुन्छ एउटा प्रोपर्टी। अब नेक्स्ट चाहिँ log m the base a छ भने यु क्यान राइट दिस इज log m अपन log a, यस्तो पनि लेख्न सक्छौ। नेक्स्ट थिङ log a the base a छ भने त्यसको भ्यालु चाहिँ 1 हुन्छ। दुईटा सेम छन् त्यसको भ्यालु कति हुन्छ, 1 हुन्छ। दुवै सेम छन् त्यसको भ्यालु 1 हुन्छ। र यहाँ e बेस हो, यसमा log m the base a छ भने त्यसलाई log m by log a लेख्न सकिन्छ भनेको e बेसमा। र त्यो कुरा भएको हुनाले र यहाँ चाहिँ m माथि छ, abc बेसमा छ। abc बेसमा भएको हुनाले त्यसलाई abc लाई चाहिँ हामीले चाहिँ यता इन्टरचेन्ज गर्न हामी यसलाई तल ल्याउनु पर्ने हुन्छ। अथवा यो भनेको के हो त, यसलाई हामीले के लेख्न सक्छौँ भने 1 अपन log a the base m, 1 by log b the base m, 1 by log c the base m लेख्न सक्छौँ। अब abc को ठाउँमा abc जोमेट्रिकमा भएपछि त हामीले e स्क्वायर e क्युब ले जस्तै m स्क्वायर m क्युब लिन पाउने कि नपाउने, किन हामीले m लिँदाखेरि क्याल्कुलेसनमा सजिलो हो कि यो इक्वल भएपछि 1 आउँछ भन्ने कुरा थाहा पाउँछौँ नि हामी। जोमेट्रिकमा भनेपछि जोमेट्रिकमा भएकै हाल्ने हो। एकजना स्टुडेन्ट सोध्नुहोस् सर यो एपीमा दियो भने यो के हुन्छ भन्ने टाइपको क्वेसन उहाँको त्यसको सेन्सको क्वेसन सोध्नु भएको छ। त्यहाँ यहाँ एबी हुँदा एसबी हुँदा यसको कुनै एउटा सिक्वेन्सिङमै जान्छ भन्ने ग्यारेन्टी छ। आइदर एपी अर जीपी अर एसबी जुन हुन्छ त्यो मात्र सोधिन्छ, जुन हुँदैन त्यो सोधिन्छ। जुन निकाल्न सकिन्छ त्यो मात्र सोधिन्छ, जुन निकाल्न सकिँदैन त्यो सोधिँदैन।
क्वेसन नै त्यही हो। फेब्रुअरी सिरिजको पनि अहिले पछि आउँछ है, फेब्रुअरी सिरिज अहिले आउँछ। ओके स्टुडेन्ट, अब यहाँ चाहिँ तिमीले एबिसी आर इन जिपी भनेपछि एम स्क्वायर एम क्युब चुज गर्दा बेटर भयो यहाँ, किन भन्दाखेरि एम भएन हाम्रो क्यालकुलेसन गर्नु सजिलो भयो। तर हामीले चाहिँ यो जोमेट्रिक हो कि होइन पहिला भनौँ। हो, जोमेट्रिकमा भएपछि यहाँ जोमेट्रिकै चुज गर्नुपर्छ। किन यो जोमेट्रिक हो त? एम स्क्वायर एम क्युब वाइ जोमेट्रिक? बिकज द रेसियो इन फर्स्ट टू पेयर इज एम एन्ड इन सेकेन्ड टू पेयर इज अल्सो एम, द्याट्स वाइ इट इज जोमेट्रिक। जोमेट्रिक भइसकेपछि अब त्यो भेल्युलाई यहाँ सब्स्टिट्युट गरेपछि के हुन्छ भने यो टर्म भनेको यो आफै बुझ्ने टर्म हो है, त्यही पनि म यहाँ डिटेल लेख्दैछु। लग एम द बेस एम, सेकेन्डमा लग एम स्क्वायर द बेस एम, र थर्डमा लग एम क्युब द बेस एम, यस्तो भइरहेछ। र यो पावरलाई अगाडि लिन मिल्छ र लग एम द बेस एम भनेको 1 हुन्छ। एक्चुअली दिस इज 1, दिस इज 1/2, दिस इज 1/2, एन्ड दिस नम्बर्स आर इन एसपी। म फेरि एकचोटि रिपिट गर्दैछु। हामीले लोगारिथमको प्रोपर्टिज अलिकति बुझ्नु पर्यो है, लोगारिथमको प्रोपर्टिजहरू बुझ्नु पर्यो जुन मैले अघि लेखेँ। र 1, 1/2, 1/3 एपीमा हुन सक्दैन। एपीमा हुनको लागि चाहिँ डिफरेन्स इक्वल हुनुपर्छ। यहाँ तपाईँले हेर्नु हो भने एकजना स्टुडेन्ट लेख्नुभएको छ यो नम्बर एपीमा हुन सक्दैन भन्नुहुन्छ। तपाईँले सजिलै चेक गर्न सक्नुहुन्छ कि कुनै नम्बर एपीमा छ कि छैन भनेर। एपीमा हुनको लागि डिफरेन्स इक्वल हुनुपर्छ। 1/2 बाट 1 घटाउँदा कति हुन्छ र 1/3 बाट 1/2 घटाउँदा कति हुन्छ? T2 माइनस T1 र T3 माइनस T2 इक्वल हुनु पर्यो नि त अर्थमेटिक हुनु। डिफरेन्स इक्वल हुनु पर्यो। डिफरेन्स इक्वल छ त यहाँ छैन नि, त्यो एपी होइन। यो त एपी को रेसिप्रोकल हो, 1 2 3 को रेसिप्रोकल हो। र अर्थमेटिक को रेसिप्रोकल जहिले पनि एसपी हुन्छ। तपाईले के कुरा ख्याल गर्नुहोस् भने एपी को रेसिप्रोकल जहिले पनि एसपी हुन्छ र एसपी को रेसिप्रोकल एपी हुन्छ। तर जीपी को रेसिप्रोकल जीपी itself। र कुनै नम्बर एपी मा हो कि हैन भने कन्फ्युज लाग्छ भने you have to see the difference, you have to check the difference. For GP you have to take the ABC को ठाउँमा रिप्लेस गरे। यस एक्ज्याक्टली हो, यो भन्दा अगाडि क्वेशन पनि आन्सर एचपी हो। जोमेट्रिकमा हामीले रेशियो हेर्छौं, रेशियो चेक गर्ने you have to check the ratio T2/T1, T3/T2, very simple. And एचबी मा छ कि छैन चेक गर्न छ भने तपाईले त्यसको रेसिप्रोकल हेर्नु पर्ने हुन्छ र रेसिप्रोकल टर्म एपी मा हुनुपर्छ। किन एचबी मा न डिफरेन्स हेर्न मिल्छ न रेशियो हेर्न मिल्छ। कुनै टर्म्सहरु एचबी मा छ कि छैन भने चेक गर्नको लागि we have to convert it into its reciprocal sequence. हो सर एम बेस सजिलो हुन्छ भने हो, एकदम एक्ज्याक्टली एकदमै राम्रो कुरा गर्नुभयो। रेशियो कुरा एकदमै राम्रो छ। किन चाहिँ हामीले एम स्क्वायर एम क्युब गरेको पनि सजिलो गराउनको लागि, किन छिटो चाहियो नि त हामीलाई। तल एम छ बेस एम छ भने माथि एम भयो त सजिलो भयो, एम र एम 1 हुने भयो। त्यो भएर हामीले सर्टकट गरेको। प्र्याक्टिस गर्दै जानुस्, बुकमा पनि धेरै कुरा दिएको छ। ओके, हामी अब नेक्स्ट क्वेशन आन्छौं। If ABC are in geometric for GP and A par x equals to B par y equals to C par z, then x, y, z are in AP, BGP, CSP र D नम। यो हाम्रो क्लास 11 मा एक्सरसाइजमै गरेको क्वेशन हो यो। ओके स्टुडेन्ट, अब यसमा चाहिँ हामीले एबीसी ज्योमेट्रिकमा छ र ए पार एक्स दुईटा कन्डिसन दिएको छ। यहाँ एउटा एबीसी ज्योमेट्रिकमा भनेको छ र पछाडितिर ए पार एक्स इक्वल्स टु बी पार वाइ बार सी पार जेड दिएको छ। यो दुईटा कन्डिसनलाई सेटिस्फाई गर्ने एक्स वाइ जेड केमा छ भनेर सोधेको छ। यसमा हामी बाइ ट्रायल गर्न सक्छौं, हिट एन्ड ट्रायल, जस्ट कन्सिडरिङ द नम्बर। र यहाँ ई स्क्वायर ए क्युब अथवा एम स्क्वायर एम क्युब गर्ने टाइपको क्वेशन छैन। यहाँ चाहिँ सिम्पली यु क्यान कन्सिडर द नम्बर्स इन जीपीएस 248 248 लिन सकिन्छ जीपीमा भएको। 248 किन जीपीमा हो
4/2 2 हुन्छ, 8/4 पनि 2 हुन्छ, रेसियो इक्वल छ नि त, त्यो भएर जिपी भयो। अब हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ। ए भनेको 2 भयो, 2 को पावर x, x भनेको त्यो थाहा छैन, x y z केमा भनेर थाहा पाउनु पर्ने हो। अनि b भनेको चाहिँ 4 छ, 4 को पावर y, र c भनेको 8 छ, 8 को पावर z। अब ल भन x y z को ठाउँमा यो x हो, यो y हो, र यो z हो। अब x y z को ठाउँमा चाहिँ कति कति नम्बर हाल्यो भने चाहिँ यो ब्यालेन्स हुन्छ। अर्थमेटिकको नम्बर हाल्दाखेरि ब्यालेन्स हुन्छ कि ज्योमेट्रीको नम्बर हाल्दा ब्यालेन्स हुन्छ कि हार्मोनिकको हाल्दा ब्यालेन्स हुन्छ? 3 2 1 ले ब्यालेन्स गर्दैन। 2 पावर 3 4 पावर 2 अनि 8 पावर कुनको नम्बरले ब्यालेन्स गर्छ? ल चेक गर्यो। यु हैव टु चेक, वी हैव टु नो x y z आर इन AP, GP or SP. ल सबैले यहाँ एसपी लेख्छौ, एसपी नै करेक्ट आन्सर हो। जस्तो यहाँ अर्थमेटिक, त्यो यदि x y z अर्थमेटिक हो भने त अर्थमेटिकको नम्बरले सेटिस्फाई गर्नुपर्छ। यदि x y z अर्थमेटिकमा हो भने त अर्थमेटिकको नम्बर हाल्दाखेरि यहाँ सेटिस्फाई हुनुपर्छ। अर्थमेटिक नम्बर 1 2 3 हाल्दा त यो सेटिस्फाई हुँदैन। 2 पावर 1 4 पावर 2 8 पावर 3 इक्वल होइन। ज्योमेट्रिकको जीपी को हाल्ने, जीपी को नम्बर हाल्ने भनेको 2 4 8 2 को पावर 2 4 को पावर 4 8 को पावर 8 पनि इक्वल होइन। अब एसपी को नम्बर हाल। एसपी को नम्बर भनेको 1 1/2 र 1/3। 2 पावर 1 2 हो, 4 पावर 1/2 2 हो, 8 पावर 1/3 2 हो। त्यो भएर कुनको नम्बरले सेटिस्फाई गर्यो त? एसपी को ले सेटिस्फाई गर्यो। दैट्स व्हाई द आन्सर इज इन एसपी। यहाँ हामीले हिट एन्ड ट्रायल गर्यौं है। हिट एन्ड ट्रायल गर्दा एसपी को नम्बरले यसलाई सेटिस्फाई गर्यो। दैट्स व्हाई द नम्बर्स आर इन एसपी। अब यसलाई चाहिँ हामीले यसरी अर्को क्वेशन सोध्न सकिन्छ यसमा। यसो त हामा a पावर x इक्वल्स टु b पावर y इक्वल्स c पावर z जुन छ नि त्यहाँनेरि a पावर 1/x, b पावर 1/y र c पावर 1/z गरेर पनि सोध्न सक्छ। यदि त्यसै सोध्यो भने त्यो नम्बर्सहरु चाहिँ केमा हुन्छ? रेसिप्रोकल भएको हुनाले एचपी को रेसिप्रोकल एपी मा हुन्छ। ओके, अब हामी एन अर्थमेटिक मिनतिर जान्छौं। एन अर्थमेटिक मिन र एन ज्योमेट्रिक मिनको कुरा गर्छौं। ए र बी को बीचमा यहाँ एउटा अर्थमेटिक मिन सर्कल छ। पहिलो मिन भनेको m1 भनेको a + d हुन्छ, m2 भनेको a + 2d, त्यसै गर्दै n मिन भनेको mn भनेको a + nd, अथवा यसलाई b max d पनि भन्ने गरिन्छ। d को फर्मुला b max a/n + 1 हो मिनको केसमा, where n equals to number of arithmetic mean, sum of n arithmetic mean between a and b, equals to n times a plus b/2. In case of geometric mean, n geometric mean, a र b को बीचमा एउटा geometric mean इन्सर्ट गर्नु पर्ने छ भने m1 भनेको यार, m2 भनेको यार स्क्वायर, nth mean भनेको यार पावर n, r को भ्यालु चाहिँ b/a को होल टु द पावर 1/n + 1। तो कहिले फर्मुला पनि सोधिन्छ है, नम्बर अफ जियोमेट्रिक मिन। ओके, ओके, यहाँ त्यस्तो यतातिरबाट त्यति धेरै क्वेसन अलि कम पनि सोधेको छ। अब हामी चाहिँ सम टु एन टर्मतिर पनि जान्छौँ। नेचर अफ सम र मैले अघि भनिसकेको छु एस एन्ड टेन को एकदम सर्टकट सजिलो आइडिया छ, त्यो म सिकाउँछु। अनि त्यसरी फिबोनाची नम्बर्सहरुको कुरा नै गर्छु म। केही इन्फाइनाइट सेजहरु अलि फरक टाइपका इन्फाइनाइट सेजको कुरा नै गर्छु, सबै टेक्निकहरु सिकाउँछु। र बिफोर दैट पहिला एन अर्थमेटिक मिन, एन ज्योमेट्रिक मिन कुरा गर्छौं हामी। एन हार्मोनिक मिन पनि यसरी नै हुन्छ, त्यति धेरै
यसको इम्पोर्टेन्स नभएको हुनाले त्यो एन हार्मोनिक मिनको म कुरा गर्दिनँ, सिमिलर प्याटर्नमा जान्छ। र अहिलेसम्म हामीले सिङ्गल मिनको कुरा गरेका थियौँ है, सिङ्गल मिनको कुरा गरेका छौँ। अब चाहिँ हामी मोर देन वान मिन, एउटाभन्दा बढी मिनहरू बिचमा इन्सर्ट गर्दा केस हेर्दैछौँ। त्यसमा ए र बीको बिचमा एउटा मिन छ भने पहिलो मिन भनेको सेकेन्ड टर्म हुन्छ, ए प्लस डी हुन्छ अर्थमेटिकको प्याटर्न अनुसार। अनि सेकेन्ड मिन भनेको थर्ड टर्म हुन्छ, ए प्लस 2डी हुन्छ। त्यही प्याटर्न आउँदा एन्थ मिन भनेको ए प्लस एनडी हुने भयो। त्यसलाई ब्याकबाट हेऱ्यो भने बी माइनस डी हुन्छ। किन भन्दाखेरि अर्थमेटिकमा जाँदाखेरि अर्थमेटिक प्रोग्रेसनमा यो अर्थमेटिक प्रोग्रेसनमा यो डिएक्समा जाँदा डी प्लस गरिन्छ भने यसरी डिएक्समा आउँदा डी चाहिँ माइनस गरिन्छ। अर्थमेटिक प्रोग्रेसनमा यो प्याटर्नमा जाँदा डी प्लस हुन्छ, यसरी आउँदा डी माइनस हुन्छ। किनभने लास्ट मिन पछि त बी आउने हो नि त, बीबाट डी घटाएर पनि यो लास्ट मिन रिकग्नाइज गर्न सकिन्छ। Okay, this is the formula for calculating the common difference. Here, n भनेको नम्बर अफ अर्थमेटिक मिन हो र टोटल टर्म यसमा n + 2 हुन्छ। किनभने संख्याको दुईटालाई त क्याल्कुलेट गर्नु पर्यो, त्यो गर्दा टोटल n + 2 हुन्छ। यहाँ भएका मिनहरूको सम चाहिँ n टाइम्स a + b/2 फर्मुला दिन्छ, n टाइम्स a + b/2 फर्मुला दिन्छ। र सिमिलरली ज्योमेट्रीमा त्यही हो, m1 को यार m2 को यार स्क्वायर mn को यार पावर n आको फर्मुला भइहाल्यो। र यसमा समको त्यस्तो स्ट्यान्डर्ड फर्मुला छैन, सम निकाल्न त सकिन्छ, फाइनाइटमा सम निकाल्न नसकिने होइन, तर यहाँ अर्थमेटिकको जस्तो त्यस्तो स्ट्यान्डर्ड फर्मुला छैन। यो अर्थम एउटा मिनको एउटा क्वेसन गर्छु म। क्वेसन, if n arithmetic mean are inserted between 3 and 17 so that first mean is to last mean, last mean equals to 1:3, then n को भ्यालु कति हुन्छ? अप्सन मा 2, बी मा 4, सी मा 6 र डी मा 8। यो क्वेसन गरेर त कति आउँछ आन्सर? त्यसपछि हामी सम अफ द नेचुरलबाट जान्छौँ। ओके, यसमा त्यो फर्स्ट टर्म ए भनेको 3 छ, लास्ट टर्म बी भनेको 17 छ। फर्स्ट मिन र लास्ट मिनको रेसियो दिएछ, त्योबाट फर्स्ट मिन भनेको यहाँ चाहिँ a + d 3 + d हुन्छ भने लास्ट मिन भनेको 17 माइनस d हुन्छ, अथवा एउटा d घटाएर। र फर्स्ट मिन र लास्ट मिनको रेसियो 3 + d/17 माइनस d भनेको 1/3 छ, so d को भ्यालु 2 हुन्छ। फेरि d को फर्मुला छ b माइनस a/n + 1 भन्छ, जुन अब मिनको फर्मुला छ। d को भ्यालु 2 छ, b भनेको चाहिँ 17 माइनस 3 डिभाइड/n + 1, र यसबाट n को भ्यालु 6 आउँछ।
ओके स्टुडेन्ट, यसमा चाहिँ हामीले n अर्थमेटिक मिन आर इन्सर्टेड बिट्विन 3 and 17 भनेको छ। 3 भन्ने नम्बर र 17 को बीचमा चाहिँ n वटा अर्थमेटिक मिन इन्सर्ट गरिएको छ। त्यसमा फर्स्ट मिन र लास्ट मिनको रेशियो 1:3 छ भने n को भ्यालु कति हुन्छ भनेको छ। हाम्रो 6 आन्सर आयो। त a भनेको 3 छ, b भनेको 17 छ। फर्स्ट मिन भनेको a + b 3 + b भयो भने लास्ट मिन भनेको चाहिँ b - c लाई a + nd पनि भन्न सकिन्थ्यो, तर a + nd भन्यो भने त त्यो b को युज हुँदैन र भ्यालु क्याल्कुलेट गर्न गाह्रो हुन्छ। त्यो भएर यसलाई पछाइबाट हेरि 17 - c भन्ने यो दुईटाको रेशियो 1/3 दिएको छ। so d को भ्यालु 2 आउँछ। हामीलाई सोधेको d होइन कि n हो। n को भ्यालु निकाल्नलाई d = b - c / n + 1 छ। यो d को भ्यालु 2 हाल्दियो, 17 - 3 / n + 1 गरिदियो, त्यसपछि n बाट 6 आउँछ। र यो क्वेशन हामीले सिधै हिट एन्ड ट्रायलबाट नै हेर्न सक्छौँ है। अब सधैँभरि त्यस्तो सम्भव त नहोला, यो क्वेशनमा सम्भव छ। कसरी भने मिन आर इन द रेशियो अफ 1:3 भनेपछि 1:3 को रेशियोमा ल्याउनलाई फर्स्ट र लास्ट मिन, फर्स्ट मिन 5 र लास्ट मिन 15 दिदियो भने दे आर इन द रेशियो अफ 1:3। तर सधैँभरि यसरी स्मुथ हुन्छ भन्ने चाहिँ नहोला। यो तरिका सधैँ गर्न सक्यो, यसरी जहिले पनि हुने भयो। तर यो टेक्निकबाट ट्रायल त गर्न सकिन्छ, तर यहाँ अप्सनहरु पनि सानो भएको हुनाले तर कहिलेकाहीँ त के हुन्छ भने यो नम्बरहरु रेशियो 1:3 हुँदा नि यो नम्बर पनि फ्र्याक्सनमा हुन सक्छ नि। र यसरी हेर्दाखेरि 5 र 15 लियो भने त 1:3 को रेशियो मेन्टेन भयो र यहाँ ग्यापिङ पनि फुलफिल भयो, ग्यापिङ पनि इक्वल भयो नि त। यहाँ 2 को डिफरेन्स एन्ड 2 को डिफरेन्स हुन्छ भने नेक्स्ट टर्म कति आउँछ 7, नेक्स्ट टर्म कति आउँछ 9, नेक्स्ट 11, नेक्स्ट 13, नेक्स्ट 15। हाउ मेनी मिन आर देयर 1 2 3 4 5 6। हैन, यहाँ n अर्थमेटिक मिन भनेको 6 नै हुन्छ, किनभने यो मिनको फर्मुलाबाट निकालेको n चाहिँ नम्बर अफ मिन नै 6 हो। This is formula is for mean. Here n represent number of arithmetic mean. N means number of arithmetic mean. N भनेको number of arithmetic mean हो। ओके, अब हामी सम अफ द नेचुरल नम्बरतिर जान्छौँ। फर्मुला 1 + 2 + 3 + 4 + n = summation n. This equals to n into n + 1/2. Number 2 मा sum of first n even natural number, even natural numbers equals to n into n + 1. Number 3 मा sum of first n odd natural number, odd natural number equals to n square. Number 4 मा 1 square plus 2 square plus 3 square. Further n square equals to this is summation n square. n into n + 1, 2n + 1/6. Number 5 मा 1 की plus 2 की plus 3 की बढ़ गई plus n की equals to summation of n की equals n into n + 1/2 whole square. को xn equals to summation tn हुन्छ र summation of n की equals to summation of n whole square. That's important formula here.
Okay, student. सम अफ द फर्स्ट एन्ड नेचुरल भन्छौँ खास फर्स्ट भन्ने वर्ड युज गर्नु कारण के हो भने स्टार्टिङदेखि भनेको सुरुदेखि जस्तो सम अफ 10 नेचुरल नम्बर भने त त्यसको मिनिङ कुनै हुँदैन स्टार्टिङदेखि भनेको सुरुदेखि चाहिँ सम गर्दाखेरि भन्ने सेन्समा फर्स्ट भन्ने कुरा हो जस्तो इभन अब चाहिँ सम अफ 10 नेचुरल नम्बर भनेपछि तिमीलाई 10 to 20 हो कि 20 to 30 हो कि 30 to 40 हो त्यो त क्लियर भएन नि त त्यो भएर हामीलाई चाहिँ जुन फर्स्ट भनेछ फर्स्ट भनेपछि स्टार्टिङदेखि भनेपछि क्लियर भयो हामी सबैलाई थाहा छ नेचुरल नम्बर 1 बाट स्टार्ट हुन्छ इभन नेचुरल नम्बर 2 बाट स्टार्ट हुन्छ और नेचुरल नम्बर 1 बाट स्टार्ट हुन्छ सम अफ द नेचुरल नम्बर जसलाई हामी समेसन n भन्छौँ यानी 10 + 1/2 फर्स्ट n इभन नेचुरल नम्बर सम यानी 10 + 1 ऑड को n स्क्वायर स्क्वायर को सम यानी 10 + 1 10 + 1/6 हुन्छ भने क्यूब को सम चाहिँ n * n + 1/2 को होल स्क्वायर हुन्छ र यसमा हामीले के देख्न सक्छौं भने फर्स्ट र लास्टको छ नि जुन फर्मुला त्यसमा एउटा रिलेसन छ यदि यसको भ्यालु दिएर यसको भ्यालु सोध्यो भने सिधै होल स्क्वायर गर्न मिल्छ अथवा यसलाई भन्दाखेरि यस्तो भन्न सकिन्छ है 1 क्यूब + 2 क्यूब प्लस n क्यूब भनेको 1 + 2 + n को होल स्क्वायर हो जुन हामीले यहाँ क्लासमा प्रुभै गरेछ क्यूब को सम भनेको फर्स्ट n नेचुरल नम्बर समको होल स्क्वायर सित इक्वल हुन्छ त्यो भएर यसको भ्यालु दिएर यसको भ्यालु सोध्यो भने सिम्पली स्क्वायर गर्ने त्यहाँ n कति छ के छ फाइन्ड आउट गर्नु पर्दैन यसको भ्यालु दिएर यसको भ्यालु सोध्यो भने टेक द स्क्वायर हो तर यसको दिएर यसको सोध्यो भने यसमा n को भ्यालु चाहिन्छ किनभने यहाँ डाइरेक्ट कुनै रिलेसन छैन र हामी टर्महरुलाई जोड्यो भने सम निस्कन्छ सबैलाई थाहा छ र यही कुरालाई मैले सर्टकटमा यो लेखेको सर्टकटमा हामी यो फर्स्टलाई समेसन n भनेर डिनोट गर्छौं यो स्क्वायरको समय समेसन n स्क्वायर लेख्छौं र क्यूबको समय समेसन n क्यूब भनेर लेख्छौं अब हामी यससँग रिलेटेड केही क्वेशनहरु गर्छौं क्वेशन if 1 + 2 + 3 प्लस गर्दै प्लस n = 55 छ भने then 1 क्यूब + 2 क्यूब + 3 क्यूब गर्दै n क्यूब को भ्यालु कति कति हुन्छ यसको आन्सर भन त ल यो क्यूब को सम भनेको यसको समको के हुन्छ होल स्क्वायर हुन्छ होल स्क्वायर भनेपछि 55 को स्क्वायर this = 3025 र यसको रिभर्स सोध्यो भने चाहिँ स्क्वायर रुट गर्नुपर्ने हुन्छ मैले अघि भने 1 को क्यूब + 2 को क्यूब प्लस डट गर्दै प्लस n को क्यूब भनेको 1 + 2 + 3 गर्दै n को होल स्क्वायर हो यो कुरा क्लियरली बुझ्नु पर्यो 11 क्लासमा हामीले प्रुभ गर्दा भनेको छ क्यूब को सम भनेको सम अफ द फर्स्ट n नेचुरल नम्बरको होल स्क्वायर सित इक्वल हुन्छ त्यो भएर यसको सम 55 छ भने यसको सम चाहिँ 55 को स्क्वायर 3025 हुन्छ त्यसै गरिकन 1 क्यूब + 2 क्यूब प्लस डट गर्दै 10 क्यूब छ माथि तल चाहिँ 1 + 2 + 3 गर्दै 10 छ भने यसको भ्यालु कति हुन्छ माथि कति हो माथि चाहिँ 1 + 2 + 10 को होल स्क्वायर भयो अनि तल चाहिँ कति भयो त 1 + 2 + डट गर्दै 10 भयो अनि एउटा यो स्क्वायर काट्यो अनि 1 देखि 10 सम्मको नेचुरल समको n * n + 1/2 हुन्छ जुन भनेको 55 यस्तो क्वेशन पनि एक्जाममा सोधेको छ है यो अघिको रिलेसनबाट गर्यो सम अफ द नेचुरल नम्बरको भ्यालु 55 छ भने क्यूबको सम भनेको नेचुरल नम्बर समको होल स्क्वायर सित इक्वल हुन्छ होल स्क्वायर सित इक्वल हुन्छ है होल क्यूब सित हैन होल स्क्वायर सित इक्वल हुन्छ त्यो 3025 आयो
यहाँ पनि त्यही प्रोपर्टी एप्लाई भइरहेछ 1 क्यूब प्लस 2 क्यूब प्लस 10 क्यूब छ माथि तल 1 प्लस 2 प्लस 10 छ त्यसलाई होल स्क्वायर लेख्न सकिन्छ बाइ तल त्यही भइहाल्यो यो कट भयो अनि सम अफ द नेचुरल नम्बर भयो अप टु 20 सो 10 सो n into n plus 1 by 2 भन्ने फर्मुला नि यु गेट द आन्सर एउटा क्वेशन गर तिमीहरु इन्टायर चाहिँ सोधेको छ क्वेशन 1 को क्यूब प्लस 2 को क्यूब प्लस तल गर्दै 12 क्यूब छ माथि एक्जाम में सोधेको छ क्वेशन 1 स्क्वायर प्लस 2 स्क्वायर गर्दै 12 स्क्वायर छ माथि ल यसको क्वेशन आन्सर गर त ल यसको आन्सर चाहिँ 234/25 अथवा 9.36 हो 234/25 अथवा 9.36 एउटै हो डेसिमल फ्र्याक्सनमा जसले भनेको है द करेक्ट आन्सर अफ दिस क्वेशन ए 55 आन्सर आउनेहरुले माथि स्क्वायर कसरी आयो यो फर्मुला तपाईले ख्याल गर्न के 1 की प्लस 2 की प्लस डट n की भन्ने छ नि जुन त्यो भनेको 1 प्लस 2 प्लस 3 गर्दै यहाँसम्मको होल स्क्वायर हुन्छ यसरी यो फर्मुला हो जसरी 1 की प्लस 2 की प्लस 10 की भयो भने यहाँ के भएको ठाउँमा 10 आयो यहाँ 1 प्लस 2 प्लस 3 प्लस n को होल स्क्वायर भयो जस्तै हो त्यही त फर्मुला अब हामी नेक्स्ट क्वेशनमा आन्छौं if summation n equals to 55 then summation n square को भ्यालु कति हुन्छ यो पनि इम्पोर्टेन्ट क्वेशन है एकदम summation n भनेको सम अफ फर्स्ट n नेचुरल नम्बरको भ्यालु 55 छ भने स्क्वायर को सम चाहिँ कति हुन्छ भनेर सोधेको छ र हामीले के भनेका थियौं भने अघि के भनेका थियौं भने अघि फर्स्ट n नेचुरल नम्बरको समको र p को सममा एउटा रिलेसन छ अथवा समेसन अफ n की भनेको समेसन अफ n को होल स्क्वायर सित इक्वल छ तर यसमा त छैन यसमा हामीले n को भ्यालु थाहा पाउनु पर्ने हुन्छ त्यो n को भ्यालु थाहा पाउनको लागि समेसन n 55 छ भने n को भ्यालु त्यहाँ 10 हुन्छ 1 देखि 10 सम्मको नेचुरल नम्बरलाई सम गर्यो भने 55 हुन्छ यदि त्यो कुरा कसैलाई डाइरेक्टली थाहा छ भने डाइरेक्ट n को ठाउँमा 10 हालेर क्याल्कुलेसन गर्न सक्छौ यदि चाहिँ त्यो जानेन भने त तिमीले यसलाई के गर्नुपर्छ n into n plus 1 by 2 यसको फर्मुला हो equals to 55 भयो यहाँको n square plus n minus 110 equals to 0 हुन्छ र फ्याक्टराइज गर्दा n को भ्यालु 10 र minus 11 हुन्छ नेचुरल नम्बरको भ्यालु नेगेटिभ हुँदैन र समेसन अफ n स्क्वायर भनेको चाहिँ n into n plus 1 into 2n plus 1 by 6 हो remember 10 into 10 plus 1 11 10 to the 20 plus 1 21 by 6 हुन्छ
दिस इक्वल्स टु 385 म फेरि यसलाई रिपिट गर्दैछु एकचोटि समेसन n को भ्यालु 55 छ भने त्यही समेसन n स्क्वायर कति हुन्छ भनेको छ समेसन n को फर्मुला n * n + 1/2 हो 55 छ क्रस मल्टिप्लाई गर्ने n स्क्वायर + n - 110 / 0 हुन्छ यसको फ्याक्टराइजेसन 10 र -11 आउँछ हामी सबैलाई थाहा छ नेचुरल नम्बर नेगेटिभ हुँदैन n को 10 भयो समेसन n स्क्वायर भएको n * n + 1 2n + 1/6 हो n को फर्मुला 10 आउने 10 * 10 + 1 11 10 to the 20 + 1 21/6 भयो यसलाई टोटल क्याल्कुलेट गर्दा 385 आउँछ क्युब र होल स्क्वायर को रिलेसन भन्नुपर्छ खास हामीले त्यो फर्मुला नै हो 11 क्लासमा पढेको जस्तो तपाईले हेर्नुस् 1 क्युब + 2 क्युब भनेको 1 + 2 को होल स्क्वायर सित बराबर हुन्छ 11 क्लासमा पढेछ क्युबको सम भनेको सम अफ द नेचुरल नम्बरको होल स्क्वायर सित बराबर हुन्छ 2 को क्युब 8 हो 8 + 1 9 1 + 2 3 3 स्क्वायर 9 त्यसरी 1 क्युब + 2 क्युब + 3 क्युब गरे भने यो भनेको 1 + 2 + 3 को होल स्क्वायर सित इक्वल बोथ साइड 36 हुन्छ त्यसै गरेर यसलाई कन्टिन्यू गर्दै गयो भने इफ यु कन्टिन्यू अप टु n then what does this becomes 1 cube + 2 cube + 3 cube गर्दै गर्दै n cube सम्म गयो भने it becomes 1 + 2 + 3 greater plus n को होल स्क्वायर हुन्छ र जसलाई चाहिँ हामी क्युब को सम भनेको एभन्दा अब यो हामीले चाहिँ जुन समेसन n क्युब = समेसन n स्क्वायर भनेको छौं त्यही हो अगाडिको क्वेशनमा कसैको भएको छैन भने तपाईले सिम्पली क्याल्कुलेटर युज गरेर पनि गर्न सक्नुहुन्छ है योभन्दा अगाडि क्वेशनलाई क्याल्कुलेटर युज गरेर त जुन 9.36 वाला क्वेशन छ माथि क्युबको फर्मुला लाउनु तल स्क्वायरको लाउनु अनि क्यान्सल गर्नु आन्सर आउँछ माथि क्युबको सम तल चाहिँ स्क्वायरको सम फर्मुला एप्लाई गर्नुस् क्यान्सलेसन गर्नुस् यु विल गेट द करेक्ट आन्सर Question: if Tn equals to n into n plus 1 by 2, then Sn equals to what भनेको छ न then Sn equals to what यसमा Sn भनेको के हो समेसन Tn हो समेसन Tn गर्दा फ्र्याक्सनलाई बाहिर निकाल्नु 1/2 समेसन अफ n स्क्वायर प्लस समेसन अफ n गर्नु यो चाहिँ 1/2 1/2 भ्यालु समेसन अफ n स्क्वायर n into n plus 1 2n plus 1/6 plus summation of n को फर्मुला n into n plus 1/2 टोटल सिम्प्लिफिकेसन गर्नुभयो भने n into n plus 1 n plus 2/6 आउँछ यसपछि हामीले Sn र Tn का सबै क्वेशन हिट एन्ड ट्रायल मेथडबाट गर्छौं अब त्यो म सर्टकट मेथड सिकाउँछु जुन सर्टकट मेथड छ जुन सजिलो मेथड छ त्यो मेथड सिकाउँछु मैले यो क्वेशनमा मैले +2 मा गरे हामीले 11 क्लासमा गरे जस्तै त्यही मेथडबाट गरे र यो भन्दा पछाडी अब मैले Sn र Tn सँग रिलेटेड क्वेशनहरु सबै हिट एन्ड ट्रायल मेथडबाट सिकाउँछु जुन चाहिँ हामीले 11 क्लासमा जुन गाह्रो लाग्थ्यो त्यो चाहिँ यहाँ एकदम सजिलो छिटो हुन्छ यहाँ चाहिँ Tn को एक्सप्रेसन दिएर सम सोधेको छ र Tn दिएर Sn निकाल्ने तरिका के हो त Sn इक्वल्स टु समेसन Tn हो र समेसन Tn गर्दा यो फ्र्याक्सनलाई जुन नम्बर छ कन्स्टेन्ट त्यसलाई बाहिर निकाल्ने n into n समेसन n स्क्वायर हुन्छ n into 1 समेसन n हुन्छ 1/2 एज इट इज भयो समेसन n स्क्वायर को एक्सप्रेसन यो समेसन n को यो त्यसलाई सिम्प्लिफाई गर्नुस् मैले यहाँ अलिकति जम्प गरेको छु र त्यसलाई टोटल सिम्प्लिफाई गर्दा n into n plus 1 n plus 2/6 हुन्छ अब हामी Tn र Sn को सबै क्वेशनहरु हिट एन्ड ट्रायल मेथडबाट जुन क्वेशनमा Tn र Sn सोधेको छ त्यो सेरी दिएको छ त्यस्तो सबै क्वेशन हामी हिट एन्ड ट्रायल मेथडबाट गर्न सक्छौं त्यो कुरा म सिकाउँछु ल म Tn को सिकाउँछु क्वेशन the n term of this series 1 plus 3 plus 6 plus 10 plus dot each कुनै पनि सिरिजको है यहाँ मैले एउटा दुईटा मात्र एक्जाम्पल लिन्छु त जस्तो पनि सिरिजको यसरी सेरी दिएर अप्सन दिएको छ त्यसको n टर्म मैले बताउने तरिकाबाट जस्तो सुकै सिरिज पनि एकदम सजिलै छिटै निकाल्न
जस्तो टाइपको ओके अब यसो अप्सनमा छ n into n plus 1/2 अप्सन बी मा n into n plus 1/2 को होल स्क्वायर अप्सन सी मा n र अप्सन डी मा n into n plus 1 n plus 2/6 Okay, the n term of the series 1 plus 3 plus 6 plus 10 dot each यो मध्ये कुन चाहिँ हो भनेर सोधेको छ र यो मध्ये कुन चाहिँ भनेर सोधिसकेपछि तिमीलाई सोधेको यहाँ n टर्म हो तर कसले जेनरल टर्म नै भनेको छ n टर्म र tn एउटै हो र यसमा हामीले n को भ्यालु 1 हाल्यो भने t1 हुनुपर्छ र यो सेजको t1 1 छ n को भ्यालु 2 हाल्दा t2 हुनुपर्छ र यो सेजको t2 3 छ n को भ्यालु 3 हाल्दा चाहिँ t3 हुनुपर्छ t3 यो सेजको 6 छ र n को भ्यालु 4 हाल्दा 4 टर्म आउँछ त्यो 10 छ यसलाई हामी अप्सनसँग ट्याली गर्छौं र हामी यहाँ अप्सन इलिमिनेसन मेथड युज गर्छौं अप्सन इलिमिनेसन मेथड युज गर्छौं हामीले रङ अप्सनलाई इलिमिनेट गर्दै जाने र बाइ त्यो क्वेशन र मैले भने जस्तो कसैले 3 + 33 + 333 टाइपको सेजको कति होला कसैले तपाईले यस्तो टाइपको कति होला भन्नु होला जुनसुकै सेरिजको नि n टर्म निकाल्नलाई यदि हामीले सेरिज यसै दिएको छ यसरी अप्सन दिएको छ भने यहाँ मैले भन्ने मेथडले जस्तो सुकै क्वेशन पनि सल्भ गर्न सकिन्छ तर तपाईलाई के गर्नु पर्यो यहाँ चाहिँ यसरी सेरिज दिएको हुनु पर्यो यहाँ अप्सन दिएको हुनु पर्यो त्यो त इन्ट्रेस्टमा दिन्छन् अब्जेक्टिभ बेस्ड क्वेशन हो जस्तो सुकै होस् फ्र्याक्सनमा होस् अर्थमेटिक होस् ज्योमेट्रिक होस् हार्मोनिक होस् 3 + 33 + 333 वाला जस्तो सुकै क्वेशन इन एनी क्वेशन you can apply this method you can check yourself option elimination technique wrong option लाई eliminate गर्दै जाने हटाउँदै जाने n टर्म भन्नु र जेनरल टर्म भन्नु एउटै कुरा n टर्म लाई हामी जेनरल टर्म पनि भन्ने गर्छौं पहिला यो मैले जुन ट्याली गरेछु त्यो कुरा बुझ्नु n को भ्यालु 1 लियो भने यो t1 हुन्छ र यो सेजको t1 1 हो n को भ्यालु 2 लियो भने यो t2 बन्छ र यो सेजको t2 3 हो n को 3 लियो भने यो चाहिँ के हुन्छ t3 हुन्छ र यो सेजको t3 कति हो 6 अनि यो अप्सनमा हालेर चेक गर्छौं हामी सब तिमीले n = 2 बाट चेक गर ल n बाट 2 हाल्दा जुन चाहिँ अप्सन करेक्ट हो त्यसमा चाहिँ कति आउनुपर्छ 3 आउनुपर्छ र बाइ द वे कुनै दुईटा अथवा तीनटा अथवा चारटैमा 3 आयो भने हामीले नेक्स्ट नम्बरले रङ अप्सनलाई हटाउँदै जानी जुन बाँकी रहन्छ त्यसले करेक्ट हुन्छ र n टर्म त्यो हो जसले n = 1 2 3 100,000 अल इन अललाई सेटिस्फाई गर्छ मैले n = 2 हाले 2 हाल्दाखेरि अप्सनमा करेक्ट आन्सर जुन हो त्यसमा 3 आउनु पर्छ यदि बाइ द वे दुईटामा 3 आयो भने किन हामीले रङ अप्सनलाई इलिमिनेट गर्दै जाने हटाउँदै जाने 2 हाल्दाखेरि के हुन्छ 2 + 1 3 to the 6 बाइ 2 भनेको 3 आउँछ यो मिल्न सक्छ तर 100% यो टिक गर्न भएन किनभने हामी अप्सन इलिमिनेसन मेथड भनेको रङ अप्सनलाई हटाउँदै जाने र यहाँ 3 छ भने यहाँ त्यसैको स्क्वायर भएको हुनाले यो 9 भयो यो आउट भयो यहाँ 2 भएपछि यो गयो र यहाँ चाहिँ लास्टमा 2 हाल्दा 2 + 1 3 to the 6 काटिन्छ 2 + 2 4 आउँछ यो पनि भयो जुन अप्सनमा n को ठाउँमा 2 हाल्दाखेरि यो सिरिजको n टर्म मिल्नको लागि सेकेन्ड टर्म 3 आउनु पर्छ किनभने यो सिरिजको भनेको नि त यो सिरिजको भएको हुनाले जुन एक्युरेट a नम्बर रहेछ यदि a नम्बर चाहिँ करेक्ट आन्सर हो भने n को ठाउँमा 1 हाल्दाखेरि यो फर्स्ट टर्म आउनु पर्छ यसमा n को ठाउँमा 2 हाल्दा सेकेन्ड टर्म आउनु पर्छ n को ठाउँमा 3 हाल्दा थर्ड टर्म आउनु पर्छ n को ठाउँमा 4 हाल्दा फोर्थ टर्म आउनु पर्छ नभए त कसरी tn हुन्छ tn is the representation of all the terms 1 हाल्दा फर्स्ट टर्म 2 हाल्दा सेकेन्ड टर्म 3 हाल्दा थर्ड टर्म 4 हाल्दा फोर्थ टर्म आयो भने पो त्यो tn भयो एउटाले मिल्ने एउटा नमिल्ने भने tn हुन्छ त पास हुन्छ सबै सब्जेक्टमा पास हुनुपर्छ फेल हुनु एउटामा फेल भयो त्यस्तै हो यहाँ पनि र अब मानौ कुनै दुईटामा म्याच भयो सपोज एकछिनलाई यहाँ n को ठाउँमा n + 1 थियो भने यहाँ पनि 3 आउँथ्यो यो अप्सन त आउट भइहाल्यो यो दुईटा मध्ये कुन चाहिँ करेक्ट हो भन्ने कुरा रङ अप्सनलाई इलिमिनेसन गर्दै जाने यो दुईटा मध्ये कुन चाहिँ करेक्ट हो भन्ने थाहा पाउन हामीले चाहिँ नेक्स्ट नम्बरबाट चेक गर्ने आइदर 3 बाट अथवा 1 बाट चेक गर्ने म यहाँ 3 बाट चेक गरे n = 3 हाल्छु म
र जुन रङ हो एउटा विषयमा फेल भएपछि त फेलै हो, त्यसलाई चेक गर्नु पर्दैन। एन जस 3 हाल्दाखेरि यहाँ 3 + 1 4 आयो, तर आउनु पर्थ्यो कति 6 भएन। यहाँ एन जस 3 हाल्दा 3 + 1 4 3 जा 12/2 भनेको कति आयो 6 आयो। यही करेक्ट। सब अप्सन मिल्यो भने नेक्स्ट नम्बरले चेक गर्नुपर्छ, तर त्यो एउटामा मिल्न सक्छ, अर्कोमा गएर मिल्दैन। बढीमा 2 स्टेपसम्म जान पर्ने हुन्छ। बढीमा 2 स्टेपसम्म जान पर्ने हुन्छ। मैले 2 स्टेप भन्दा बढी जाने क्वेशन भेटेको छैन। यसरी हिट एन्ड ट्रायल गर्दाखेरि जस्तो पिए को बुक छ तिमीसँग, त्यहाँ एक्सरसाइजमा क्वेशन छ टीएन र एसएन को, यु क्यान ट्राई इट। त्यो जस्तो सुकै क्वेशनलाई मैले भनिरहेको छु यसरी चाहिँ दिएको छ, जस्तो सुकै फ्र्याक्सन डेसिमल इन टर्म्स अफ एक्स जस्तो सुकै यसरी दियोस्, नो प्रब्लम। र टीएन जेनरल टर्म सोधेको छ भने यहाँको भ्यालु 1 हाल्दा फर्स्ट टर्म आउनुपर्छ, 2 हाल्दा सेकेन्ड टर्म आउनुपर्छ, 3 हाल्दा थर्ड टर्म आउनुपर्छ, 4 हाल्दा फोर्थ टर्म आउनुपर्छ। यो T1 हो, त्यो भएर 1 हाल्दा T1 1 लेखेको, 2 हाल्दा सेकेन्ड टर्म हुन्छ, T2 हुन्छ, T2 यहाँ 3 छ, यहाँ T2 कति छ, यो T1 हो, यो T2 हो, यो T3 हो, यो T4 हो। यहाँ जुन चाहिँ यसको टीएन हो त्यसमा त 1 हाल्दा फर्स्ट टर्म आउनु पर्यो, 2 हाल्दा सेकेन्ड टर्म आउनु पर्यो, 3 हाल्दा थर्ड टर्म आउनु पर्यो। क्लास 11 को 6 मार्क्स आउने क्वेशनलाई यसै गर्न नमिल्ने। एकैचोटि 4 टर्म चेक गर्दा हुन्छ, तर 4 टर्म चेक गर्दा ठुलो नम्बर भयो, एकैचोटि सेकेन्ड गर्दा बेस्ट हो। एकदम गाह्रो छ भने 1 नै गर्ने, ठिकै छ भने 2 गर्दा बेस्ट, किन 4 गर्दाखेरि नम्बर ठुलो आउँछ, नम्बर ठुलो हुने भएको कुरा क्याल्कुलेसन गर्न टाइम लाग्छ कि। र टीएन को जस्तो सुकै क्वेशनलाई पनि यो मेथड एप्लाई गरेर यु क्यान डु। यदि केही भनेर नेक्स्ट क्लासमा सोध्नु। अनि अब यसलाई यसैले मैले अर्को तरिकाले हेर्न सकिन्छ, यसलाई चाहिँ सबैलाई होइन, म टीएन सिकाएपछि अर्को एसएन पनि सिकाउँछु। यसैले हामीले अर्को तरिकाले हेर्न सकिन्छ है। जस्तो फर्स्ट टर्म 1 छ, यहाँ सेकेन्ड टर्म भनेको के छ 2 छ, 3 छ, 3 भनेको 1 + 2 हो, T3 भनेको चाहिँ कति छ 6 छ, 6 भनेको 1 + 2 + 3 हो। 1 टर्ममा 1 सम्म, 2 मा 1 + 2 सम्म गयो, 3 मा 1 + 2 + 3 गयो, 4 टर्म यहाँ चाहिँ 10 छ, 10 भनेको 1 + 2 + 3 + 4 सम्म गएको छ भने 10 टर्म भनेको कति जान्छ 1 + 2 + 3 गर्दै n सम्म जान्छ, भनेको n * n + 1/2 नै यसको सोर्स। अब हामी एसएन को गर्छौं एउटा सम टु n टर्म को। टीएन गरेपछि टीएन को सबैले क्वेशन तयार गर्न सकिन्छ। सम टु n टर्म्स, सम टु n टर्म्स 1 + 3 + 5 + 7 + 9 + 11 so there are 2 n टर्म्स को फर्म भ्यालु कति, सम टु n टर्म्स गर्दा कति हुन्छ भनेर a मा छ n स्क्वायर, b मा छ n * n + 1/2, c मा छ n * n + 1/2 को होल स्क्वायर, र अप्सन डी मा छ n * n + 1 n + 2/6। अहिले टर्मको कुरा थियो, यसमा समको कुरा छ, यसमा समको कुरा छ। यो सम टु n टर्म भनेपछि यो सोधेको एसएन सोधेको, ब्राकेटको युज गरेछ सिक्वेन्सेसमा भने ब्राकेट भित्रको सिंगल टर्म सम्झिनुपर्छ है। जुन टर्महरु ब्राकेट भित्र छन् त्यसलाई सिंगल टर्म एउटै टर्म सम्झिनुपर्छ। ब्राकेटको युज अप्सन ए करेक्ट हुनु छ, अप्सन ए इज नट करेक्ट हियर। ब्राकेटको मिनिङ बुझ्नु पर्यो, यो सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर होइन, ठीक करेक्ट हो। यो T1 हो, यहाँ यो T2 हो, यो T3 हो, त्यो बुझ्नु पर्यो। ब्राकेट लगाउनुको मिनिङ यतिकै रड लाएर ब्राकेट लगाएको होइन, ब्राकेटको मिनिङ हो दैट इज द सिंगल टर्म, दैट इज द सिंगल टर्म, त्यो एउटै टर्म, ब्राकेट मिनिङ त्यो। ओके, अब यहाँ चाहिँ n = 1 लाग्यो भने s1 भनेको चाहिँ T1 नै हुन्छ, त्यो T1 को 1 छ, s1 भनेको के हो सम अप टु फर्स्ट टर्म, यहाँ सम हेर्ने, अघिको टर्म हेर्ने त्यो सम हेर्नुपर्छ। यहाँको 2 ल्यायो भने चाहिँ के हुन्छ sn s2 भन्छ। सोलामसँग सुन्नुस्, रिपिट गरेर भन्नै पर्दैन, सोलामसँग सुन्नु भने रिपिट गरेर भन्नै पर्दैन। n = 2 ल्यायो भने s2 भन्छ, sn मा त 2 अलरेडी s2 बनियो, s2 भनेको T1 + T2, T1 + T2 गर्दा कति हुन्छ त 1 + 8 भनेको 9 हुन्छ। अब म 2 बाट चेक गरे, यदि म्याचिङ भयो भने मात्र हामी नेक्स्ट जान्छौँ।
पहिला यो तपाईले के बुझ्नु पर्ने यहाँ 2 हाल्दाखेरि जुन अप्सनमा 9 आउँछ त्यो करेक्ट आन्सर हो भन्ने कुरा बुझ्नु। यहाँ 2 हाल्दाखेरि यहाँ सुरुमा 4 आउँछ भएन, 2 को स्क्वायर 4 आउँछ भएन, 2 हाल्दा 2 + 1 3 2 6 by 2 भनेको 3 आउँछ पनि भएन, त्यसैले स्क्वायर 9 यो हुन सक्छ, यो 9 चाहिएको। 2 + 1 3 2 6 काट्यो, 2 + 2 4 आयो, यो पनि भएन। भनेपछि अप्सन सी नै करेक्ट हो। यसरी धेरै जसो क्वेशन वान ट्रायलमै सक्सेस हुन्छ। पिए को बुक छ तपाईहरुसँग, पिए को बुकमा क्वेशन ट्राई गर्नुस्। जुनसुकै क्वेशन पनि यस्तो टीएन र एसएन को छ भने यो टेक्निक एप्लाई गर्नुस्, जुनसुकैमा नि करेक्ट हुन्छ। म फेरि एकचोटी रिपिट गर्दैछु। सम टु एन टर्म भनेको छ 1 + 3 + 5 + 7 + 9 + 11 + 2 एन टर्म्स भनेको छ। र यो दिस इज द फर्स्ट टर्म, दिस इज द सेकेन्ड टर्म, दिस इज द थर्ड टर्म। र यो किन सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर होइन त त्यो कुरा नि म एक्सप्लेन गर्छु। र यहाँ चाहिँ ब्राकेट लगाएपछि ब्राकेट इनसाइडको सिंगल टर्म हो भन्ने कुरा बुझ्नुपर्छ। लाइक द सिंगल टर्म। अनि त्यसपछि गएर n = 1 वाला फर्स्ट टर्म आउनुपर्छ, n = 2 वाला सेकेन्ड टर्म आउनुपर्छ। सेकेन्ड के सम n = 1 ल्यायो भने s1 हुन्छ। s1 भनेको t1 हो, किन सम अप टु फर्स्ट टर्म भनेको त फर्स्ट टर्म मात्र हो, त्यो 1 छ यहाँ यो स्टेजमा। n = 2 ल्यायो भने s2 बन्छ। व्हाट इज s2? s2 भनेको के हो? t1 + t2 हो। t1 + t2 हो। t1 भनेको चाहिँ यहाँ 1 छ, t2 भनेको 8 छ, 9 हुन्छ। अनि s3 भनेपछि a + a + a भन्नु। जुन एक्युरेट एसएन को एक्सप्रेसन हो त्यसले s1 s2 s3 s4 s100 s1000 अल इन अल सेटिस्फाई गर्छ। जुन चाहिँ रङ हो त्यसले कहिले यहाँ कोइन्सिडेन्टली एउटामा म्याच हुन सक्छ। जस्तो कि हाम्रो एउटा म्याच भएर हामीले नेक्स्ट नम्बर चेक गर्नु पर्यो नि, जस्तो सुकै सेरीलाई मिल्छ। यहाँ तिमीलाई एसएन सोधेको छ, यहाँ चाहिँ यसरी सेरी दिएको छ, चाहे त्यो फ्र्याक्सनमा होस् चाहे जस्तो सुकै सेरी दियोस्। अब यसरी अप्सन दिएको छ भने यो जस्तो सुकै सेरीलाई मिल्छ, किन एसएन टीएन हो त जेनरलाइजेसन हो नि त। t2 ले 8 हो यहाँ, यस सर्ट एक्ज्याक्टली त आएन, के भन्नु छ यहाँ एकजनाले। यो 1 किप 2 किप गरेर डाइरेक्ट गर्न मिल्छ यो क्वेशनलाई, तर सबै क्वेशनमा यस्तो आइडिया हुँदैन नि त। त्यो भएर यो आइडिया सबै क्वेशनमा मिल्दैन। एक्चुअली यो किन सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर होइन भने फर्स्ट एन्ड अड नेचुरल भनेको त 1 + 3 + 5 गर्दै 2 n टर्म्स जाने हो। त्यो भएको चाहिँ के हुन्थ्यो, n² हुन्थ्यो। यसको फर्स्ट टर्म 1 छ, त्यसको फर्स्ट टर्म 1 छ, मिल्छ। यसको सेकेन्ड टर्म 3 हो, यसको सेकेन्ड टर्म 8 हो, कसै मिल्छ। त्यो भएर यो सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर होइन है। ब्र्याकेट हुँदा नहुँदा धेरै फरक पर्छ। एक्चुअली यहाँ स्टुडेन्ट भन्नुभएको छ यो, त्यो मैले भन्ने कुरा नै बाँकी थियो। यो भनेको 1 हो, यो भनेको 8 हो, यो 27 हो। विदिन द ब्र्याकेट हुन मिल्यो, तर अर्कोसित गरेर यसलाई ब्र्याकेटलाई हटाउन गर्न मिल्यो। प्लस तर 2 n टर्म छ, यो यस्तो टाइपको छ। यो भनेको 1 को किप प्लस 2 को किप प्लस 3 को किप टाइपको छ। 1 किप प्लस 2 किप प्लस 3 किप टाइपको भएको हुनाले एकजना स्टुडेन्ट t1 + t2 वाला बुझाउनु सर भन्नुभएको छ। s2 भनेको के हो? सम अप टु सेकेन्ड टर्म। सम भनेको जोड्ने, अप टु कतिसम्म सेकेन्ड टर्मसम्मको t1 र t2 जोड्ने। s3 भनेको के हो? सम अप टु थर्ड टर्म, t1 + t2 + t3 सम्म जोड्ने। त्यही कुरा त हो। टर्म भन्दा डाइरेक्ट के हुन्छ, t1 भन्दा फर्स्ट टर्म, t2 भन्दा सेकेन्ड टर्म, t3 भन्दा थर्ड टर्म हेर्ने हो। सम भन्दाखेरि जोड्दै जानुपर्छ। s1 र t1 बराबर हुन्छ, s2 भनेको t1 + t2 हुन्छ, s3 भनेको t1 + t2 + t3 हुन्छ, एन्ड सो अन। र एक्सरसाइज गरौँ त। एट टर्म अफ टाइपमै छिट्यो होला ल। एट टर्म अफ 1 1 1 3 5 9 डट इच त्यो फिबोनाची नम्बर्सहरुको छ, तर यस्तो क्वेशन अहिलेसम्म सोधेको छैन। अहिलेसम्म धेरै टाढाको नम्बर सोध्ने कुरा हुँदैन। 16 26 31 47 यसमा कहिले 3 प्याटर्न हुन्छ, कहिले दुईटा प्याटर्न हुन्छ। 1 1 1 3 5 9 यस्तो सही क्वेशन सोधेको छैन हाम्रो बुकमा छ एक दुईटा। यो तीनटा फर्स्ट तीनटा जोड्यो भने 3 आउँछ हेर। यो नेक्स्ट तीनटा जोड्दा 5 आउँछ।
नेक्स्ट 3टा जोड्दाखेरि 9 आउँछ। नेक्स्ट 3टा जोड्दा नेक्स्ट नम्बर आउँछ 9 5 14 3 17 भयो। नेक्स्ट नम्बर चाहिँ 17 9 कति हुन्छ 26 5 21 31 भयो। फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट एकदम नजिकको नम्बर। त्यही 3वटा जोड्दाखेरि नेक्स्ट नम्बर आइरहेछ। एकजना स्टुडेन्टले फर्स्टकोमा त जोडेको थिएन भन्नुभयो त S1 मा त कसरी जोडिन्छ? S1 भनेको सम टु फर्स्ट टर्म। सम टु फर्स्ट टर्ममा त कसरी जोड्नु त? फर्स्ट टर्म मात्र त हुन्छ नि। सम टु सेकेन्ड टर्म भएपछि T1 र T2 जोडिन्छ। थर्ड भएपछि 3टा जोडिन्छ। फोर्थ भएपछि 4टा जोडिन्छ। यसमा त सिम्पल हुन्छ। सो यसमा चाहिँ हामीले यो पहिलो 3टा जोड्दा 3 आयो, नेक्स्ट 3वटा जोड्दा 5 आयो, नेक्स्ट 3वटा जोड्दा 9 आयो। अब त्यसपछि त्यही अनुसार अगाडि बढिन्छ र सिक्वेन्सली सिद्धियो। नेक्स्ट क्लासमा हामी कम्प्लेक्स नम्बर सुरु गर्छौं। थ्यांक यू स्टुडेन्ट।